समिति थी र अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस हो आज। अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस। अब मलाई त यस्तो दिवस मनाएर परमाणु हतियार निर्मूल हुन्छ भन्ने चाहिँ लाग्दैन। परमाणु हतियार निर्मूल गर्नको लागि मान्छेको अहंकार निर्मूल हुनुपर्छ पहिला र अहंकार निर्मूल गर्नको लागि अध्यात्म भन्दा अर्को विकल्पै छैन। अध्यात्म नै एकमात्र बाटो हो। त्यसकारण हरेक यो संसारको व्यक्तिहरू खास गरी राजनीतिज्ञहरू अध्यात्ममा नलागिकन यो अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस जतिसुकै मनाए पनि त्यसको कुनै न अर्थ रह्यो न अर्थ रहनेछ। र अनि त्यही नै कुरा हो। त्यही कुरा मैले भन्नलाई मैले अघि फोन पनि गरेँ तर ऊ व्यस्त भयो। र आज ठिकै छ। अब म आज जस्तै अस्तिकै सवाल सुजाले एउटा प्रश्न गरेकी थिइन्, ध्यान गर्ने र समाधिस्थ भइसकेको मुक्त चेतना र नगर्ने चेतनाको मृत्युको स्थिति, त्यसको बारेमा अलि बृहत व्याख्या गरिदिनुहोस् भन्ने खालको कुरा गरेकी थिइन्। त्यसैमा यो ध्यान गर्ने चेतना र नगर्ने चेतनाको अन्तिम अवस्था कस्तो हुने भन्ने कुरामा म आज चर्चा गर्छु। त्यो भन्दा पहिला म एउटा भजन गाउँछु आफै। भजन गाउँछु। आजकल भजन गाउन फेरि सुरु गरेको छु मैले अस्ति उद्घोष गरे अनुसार मेरा प्यारा प्रभुजी कृष्णजी हामीलाई दर्शन दिनुहोस् भन्ने एउटा भजन। मेरा प्यारा प्रभुजी दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। मेरा प्यारा प्रभुजी दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। यो भव सागरमा छाडी गयो हामीलाई, यो भव सागरमा छाडी गयो हामीलाई, कसो गरौँ कहाँ जाई उडी गयो होस्, कसो गरौँ कहाँ जाई उडी गयो होस्, उडी गयो होस् हाम्रो, उडी गयो होस्। मेरा प्यारा प्रभुजी दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। उभो हेर्दा आकाश, उँधो हेर्दा धरती, उभो हेर्दा आकाश, उँधो हेर्दा धरती,
आगो पानी हावाले भयो बेहोस, आगो पानी हावाले भयो बेहोस, भयो बेहोस हामी, भयो बेहोस। मेरा प्यारा प्रभु जी दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनु हो, हामीलाई दर्शन दिनु। अनाथको बिन्ती सुनि दया गर्नुहोस्, अनाथको बिन्ती सुनि दया गर्नुहोस्, क्षमा गर कृपा गरी भयो हाम्रो दोष, क्षमा गर कृपा गरी भयो हाम्रो दोष, भयो हाम्रो दोष प्रभुजी, भयो हाम्रो दोष। मेरा प्यारा प्रभुजी दर्शन दिनु, हामीलाई दर्शन दिनु हो, हामीलाई दर्शन दिनु हो। आमा बाबु दाजुभाइ छैनन् मेरा कोही, आमा बाबु दाजुभाइ छैनन् मेरा कोही, परनाए पाउमा म त रोई रोई, परनाए शरणमा म त रोई रोई, म त रोई रोई कृष्ण, म त रोई रोई। मेरा प्यारा प्रभुजी दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। मेरा प्यारा प्रभुजी कृष्णजी दर्शन दिनुहोस्, यो भवसागरमा छोडी गयो हामीलाई, कहाँ जाउँ कसो गरौँ, छटपटी भयो मलाई। उँभो हेर्दा आकाश, उँधो हेर्दा धरती, आगो पानी हावाले भयौं बेहोस हामी। अनाथको बिन्ती सुनि दया गर्नुहोस्, क्षमा गर कृपा गरी भयो हाम्रो दोष, प्रभु भयो हाम्रो दोष। यो भजनको भाव थियो, बडो सुन्दर पुरानो भजन, धेरै पुरानो रचना हो। यो मेरो भाव हो, यो मेरो आफ्नो भाव हो र हरेक साधकको भाव हो यो। र अब म ध्यानमा प्रवेश गरौँ। जुनसुकै बाटोबाट गए पनि, जुनसुकै बाटोबाट गए पनि आफूलाई चिन्नु हो। महामती प्राणनाथ प्रभुले पनि त्यही भन्नुभएको छ, आफूलाई चिन। कृष्ण प्रणामी धर्ममा सेवा पूजा गरिन्। सेवा पूजा परमात्माको आवश्यकता होइन, सेवा पूजा हाम्रो साधना, हाम्रो तपाईको साधना। हामीले पूजा गर्दा परमात्मा खुसी हुने, पूजा नगर्दा परमात्मा दुखी हुने, अथवा
हामीलाई गुनाह लाग्ने त्यस्तो हुँदैन। सेवा पूजा गर्यौं भने हाम्रो साधना हो, भक्ति हो। अहिले भजन गाउँदा भर्खरै त्यो 3-4 मिनटको भजनले हामीलाई कति हल्का बनाइदियो, कति शान्त बनाइदियो। हाम्रो साधना हो, मन्त्र साधना होसपूर्वक गरियो भने हाम्रो साधना हो, आफूलाई चिन्ने साधना, चैतन्यको परम स्थितिमा शिखरमा पुग्ने साधना। यसो गर्यो उसो गर्यो, भाङ पेल धतुरो पेल चाहियो मलाई तेलको तेल भन्ने लोकोक्ति छ पूर्वतिर, पूर्वाञ्चलमा। हामीलाई भाङ पेलेर भए पनि धतुरो पेलेर भए पनि हामीलाई तेल चाहियो। हामीलाई जसरी भए पनि त्यो चेतनाको परम स्थिति चाहियो। आज मलाई अहिले त्यो भाइ आएको छ कि छैन, नुवाकोटबाट एउटा भाइले व्याकुल भएर फोन गरेका थिए। धेरै वर्षदेखि हजुरलाई सुनिआएको छु, अब धैर्यता छैन गुरुदेव, म कृष्ण प्रणामीमा दीक्षित छु र गुरु पनि शरीरमा हुनुहुन्न र गुरु हुँदा पनि खासै मार्ग दर्शन पाएको होइन। सरोज तिवारी उसको नाम। र म एकदमै प्यासी छु, एकदमै परमात्मा प्राप्तिको लागि म एकदमै प्यासी छु। मलाई हात समात्नुहोस्, मलाई डोर्याउनुहोस्, यो भाव थियो, यो भाव थियो सरोज तिवारीको। र म सुरुमै भनौँ, स्वतःस्फूर्त बक्छु म यो तपाईको ध्यान। 1 घण्टा मैले भजन गाए पनि, मैले प्रवचन गरे पनि सबै तपाईको ध्यान, तपाईँ ध्यान मग्न भएर यसलाई श्रवण गर्नुहोस्। र हाम्रो एकजना साधक मैले बिहान लेखेको पनि थिएँ, बुजुर्ग साधक पदमजी, एकदम ध्यान मग्न भएर जे कुरा पनि सबैको म्युट गरिदिउँ है। पदम बहादुर गुरुङजी अब दीक्षा लिनु आउनुभयो, उहाँदेखि बेलायतदेखि आउनुभयो। हाम्रो पहिला चिन्जान पनि थिएन, यही युट्युबहरूबाट सुन्नुभयो र अब यात्रा नगरी हुँदैन। अब बियालो भइसक्यो, 65-66 वर्षको भइसके। अब बाँकी जीवन परमात्मामय हुनुपर्छ भन्ने भावले आउनुभयो उडेर बेलायतबाट। दीक्षा लिनुभयो गएको सरस्वती पूजामा। एकदमै प्यारो हुनुहुन्छ, साँच्चै नै भक्त हुनुहुन्छ। मैले यो लकडाउनमा धेरै सत्शिष्यहरू प्राप्त गरेको छु। यो लकडाउनमा धेरै सत्शिष्यहरूको प्राप्ति भएको छ। गुरुलाई पनि सद्गुरु बनाइदिने सत्शिष्यले हो र सद्गुरुलाई पनि सामान्य गुरु बनाइदिने असत शिष्यहरूले। र पदमजी अब यही आउँदो 15 गते बिहान 10:30 बजेको फ्लाइटबाट बेलायत प्रस्थान गर्दै हुनुहुन्छ। तर उहाँसँग मेरो लिङ्क बनिरहन्छ। हामी संसारको माध्यमहरूबाट जोडिरहेका छौँ, गुरु शिष्यको संवाद भइरहेको छ। अब त उहाँ पनि रिटायर हुनुभएको छ, म पनि रिटायर्ड छु। म उहाँलाई गाइड गरिरहेको छु उहाँ गए पनि। र उहाँलाई हामीले शुभ भावना व्यक्त गर्दछौँ उहाँको यात्राको लागि। पदमजी केही भन्नु छ तपाईलाई? पदम बहादुर गुरुङ हुनुहुन्छ? पदम बहादुर गुरुङ। हजुर, प्रणाम गुरुजी। हजुर, प्रणाम। प्रणाम प्रणाम। तपाईँ केही भन्नुहोस्, केही भन्नुहोस्। हजुर, कस्तो रह्यो तपाईको यहाँको बसाइ, कस्तो रह्यो सबै भन्नुहोस्, बताउनुहोस्। हजुर, सर्वप्रथम हजुर प्रणाम सबैलाई, हाम्रा सबै साधक साधिकाहरूमा। हजुर, सबैले सुन्नुभएछ? सुन्दैछौँ। हजुर हजुर, सर्वप्रथममा हजुर सबैलाई मेरो प्रणाम। प्रणाम। म बेलायतबाट हजुरको गुरुजीको नाम सुनेरै म उहाँबाटै दीक्षित लिन आएको हुँ।
तपाईको भिडियो खोल्नु न, भिडियो तपाईलाई हेरौँ पनि, दर्शन गरौँ भिडियो। क्यामेरा खोल्नु, क्यामेरा। हजुर हजुर बस, गुड गुड। अनि ठिकै थियो त। हजुर ठिकै थियो। फेरि अब तपाईले उल्टा माथि देखिए के हुन्छ त? तपाईलाई देखियो ल, ठिक छ ठिक छ। हजुर हजुर ठिकै छ। हजुर अनि म चाहिँ खास मैले त्यो युट्युबबाट जुन कुराहरू पाएँ, तर मैले गुरुजी चाहिँ अहिलेसम्म मैले त्यस्तो कतै भने जस्तो भेटाउनु सकेको थिएन। गुरुजीसित पनि मेरो उहाँबाट कुनै संवाद थिएन, तर मैले युट्युबबाटै उहाँको प्रवचनहरूबाट म प्रभावित भएर उहाँसित नै मैले दीक्षा लिने विचारले म आएको हुँ। अनि मैले दीक्षित पनि लिएँ उहाँसित। यो लकडाउनले एक प्रकार मलाई राम्रो गर्यो, किनभने गुरुजीसित मेरो अझ बढी मौका पाएँ मैले। होइन भने म फर्किसकेको हुन्थेँ। मेरो अप्रिल 2 मा थियो मेरो रिटर्न टिकट। यो लकडाउनले गर्दा म आजसम्म आडी। अहिले अन्तर्राष्ट्रिय उडानहरू यहाँ खोलेको भएर यो 1 गते, अब 1 तारिक अथवा 15, यही आउने 15 मा आउँदो बिहिबार म जाँदैछु। हजुर। अनि म साह्रै खुसी छु। म परमात्मालाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले यस्तो सद्गुरु पाउनु यो भगवानकै कृपा हो जस्तो मलाई लाग्छ। हुन त मलाई गर्व होला, घमण्ड होला, त्यस्तो किसिमको मैले भन्न खोजेको त्यो होइन। म मेरो पूर्ण रूपमा समर्पित छु। अनि सबै साथीहरूलाई पनि हजुरहरूको जति सहयोगहरू भयो त्यसको निम्ति मबाट केही हुन सकेको छैन होला, तैपनि तपाईहरु सबैमा मेरो प्रणाम छ। त्यति नै हो मेरो। ल, धन्यवाद तपाईलाई। तपाईको स्वास्थ्य राम्रो रहोस्, तपाईको यात्रा राम्रो रहोस्। र वहाँ पुगेपछि मसँगको सम्पर्क, अब तपाई पनि रिटायर हुनुभयो, म पनि रिटायर नै छु, सम्पर्क बनिरहोस्। धेरै अब कख गग सिक्दै हुनुहुन्छ, धेरै अगाडि यात्रा गर्नुपर्छ, धेरै नै अगाडि यात्राहरू छन्। म तपाईलाई प्रोपरली गाइड गर्छु, अन्तिम श्वाससम्म हात थाम्नेछु। धन्यवाद। ल, प्रणाम। आफै आउनुभयो, धन्यवाद। आफै आउनुभयो बेलायतबाट। एकदमै यहाँ आउँदाखेरि मैले छोरीसँग आउनु भएको थियो, मैले त को मान्छे होला भन्ने लाग्यो। अनि त्यति साह्रो मैले भेट्ने भाव पनि राखिनँ, तर उहाँको भावहरू देख्दै गएपछि अनि मैले चाहिँ उहाँले भन्नुभयो, म चाहिँ हजुरलाई सुनेर गुरुको खोजीमा थिएँ। मैले गुरु म यतिको लागि, म दीक्षाको लागि आएको हुँ, यसपाला म दीक्षा लिएर जान्छु भनेपछि सरस्वती पूजाको दिन 2-3 जनालाई दीक्षा दिने क्रममा उहाँलाई पनि मैले दीक्षा दिएको थिएँ। र उहाँलाई धेरै धेरै मेरो आशीर्वाद छ। र म भन्दै थिएँ ध्यान तपाईले ध्यान गर्दै जानुभयो भने, मैले सागर छ त्यहाँ, सागर छौ? सागर? हजुर बाबा, म छु बाबा। ओके, त्यो ल ब्याकग्राउन्ड म्युजिक बजाउन मिल्दैन भनेर लेखेछौ तिमीले, तर स्पिरिचुअल रियालिटी देखाउन मिल्छ, त्यो खोज्दै गर। म रेडी छ भने त्यो अन्तिमको जुन छ नि त्यो पार्ट चाहिँ देखाइदेऊ त। अहिले सुरु गर्छु। सबै त हामी देखाइदेऊ, सुरु गरिदेऊ। म व्याख्या गरौँला। मिल्छ? मैले बोल्न मिल्छ? त्यो देखाइरहेको बेलामा बोल्न मिल्छ? मैले साउन्डलाई हटाइदिए भने मिल्छ हजुरले। हजुरले बोल्न मिल्छ। यताको साउन्ड चाहिँ हैन यसो हेरौँ त्यहाँको साउन्ड कस्तो आउँछ। त्यो साउन्ड अलिकति प्रष्ट भएन भने म बोलौँला। हुन्छ बाबा। अब तयारी गर्दा गर्दै म चुप लागेर नबस्नु, बोल्दै जाउँ। अनि ओके, प्रेम सागरले We come to this earth plane as a speck of cosmic consciousness.
coming from the source, we come with etheric body as a structure of the self. यसो गर न, त्यो साउन्डलाई अलिकति कम गर्यो, तिनीहरूको भोइसलाई कम गरिदियो, म भन्दै जान्छु। For our experience, बोलीको कुनै अर्थ छैन, म बोल्दै जान्छु। उसको साउन्डलाई बन्द गरिदियो। select the parents. The whole अब हामी एउटा is known the self. आत्मा आयो आकाशबाट, मूल स्रोतबाट, आमाको गर्भमा। मैले अन्तिम यो पुरै हेर्नु होला, स्पिरिचुअल रियालिटी हो यसको नाम। स्पिरिचुअल रियालिटी भन्ने भिडियो हो, यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। स्पिरिचुअल रियालिटी, मूल स्रोतबाट आत्मा आउँदैछ, आमाको गर्भमा प्राण पस्यो, आमाको गर्भमा प्राण पस्यो। अब पहिला त मासुको थुप्रो मात्रै थियो, प्राण पसेपछि उ जीवन्त भयो। Shaped according to the cosmic energy in the etheric body and the cause. Consciousness will be traveling frequently to the source till it takes its first breath. After coming out of it, it takes its first external breath. This is known as birth. Day 1 to the age of 7, we will have awareness of the source. From the age of 7, it completely forms by age 14. The intellect starts activation from the age of 14 and is fully developed by the age of 21. From the age of 21 to the age of 28, one experiences the combination of body, mind, and intellect. From the age of 28, life depends on self-knowledge. If one does not have awareness of the self, his consciousness lies in between body and mind. Because of this, misery starts. He cannot understand the situations. Things will become more critical for him. He molds himself into concealed rigidness. Rigidness blocks the cosmic flow. Due to this, he suffers physical illness, stress, and tensions. He passes his days without awareness. He cannot understand the very purpose of his life. He passes from childhood days to youth, then to old age, and finally passes away from this earth plane without completing the purpose of coming to the earth plane. This is what we call death. अब मृत्यु भयो, ध्यान नगर्ने मान्छे, चैतन्यलाई नचिनेको मान्छेको मृत्यु भयो। आत्मा निक्ल्यो त्यहाँबाट, आत्मा निक्ल्यो, शरीरबाट आत्मा छुट्यो, सूक्ष्म शरीर छुट्यो। Even after death, the layer of rigid mind with wrong understanding does not allow the consciousness to शरीरको वरिपरि घुमिरह्यो, उसलाई थाहै भएन के भएको भने, उसलाई जिन्दगीभर शरीरबाट अलग गरेर छिर्न खोज्छ, छिर्न सक्दैन। आफ्नो शरीरमा प्रवेश गर्न खोज्छ, शरीरमा प्रवेश गर्न सक्दैन। बारम्बार कोसिस गर्छ, अनि उसको शरीरलाई जलाइदिएपछि, गाडिदिएपछि ऊ आफ्नो यात्रामा लाग्यो, तर एकदमै छटपटी, कता जाने, म के गर्ने हो थाहै छैन, भड्किरहन्छ। कहिले गर्भ पाउने हो फेरि? यो हामीलाई घट्ने घटना है, यो त्यहाँ भएको होइन, हामीलाई घट्ने घटना हो। यता भड्किन्छ, उता भड्किन्छ। हामीले ध्यान गरेनौँ भने यसैको ताल हुन्छ, यी भड्किँदैछौँ। हामीले भक्ति गरेनौँ, अध्यात्ममा गएनौँ भने यसैको ताल हुन्छ। घुमेको घुमै छ, छटपटिएको छ, यता उता। आत्मा शरीरबाट त निक्ल्यो, कहाँ जाने हो थाहा छैन।
because of the wrong understanding, he creates his own hell and heaven and stays आफ्नै नर्कको निर्माण आफैले गर्दैछ, डरलाग्दो परिवेशको निर्माण आफै गर्दैछ। बोध पैदा नभएको आत्मा यसरी छटपटिँदैछ, अनेक किसिमको विकराल स्थितिहरूबाट गुज्रिँदैछ, कहिले कता कहिले कता, भड्के कहिले फेरि गर्न पाउने, फेरि कहिले जन्म मनुष्यको झोला पाउने, कहिले फेरि शरीर पाउने, मुमुक्षाको भाव आउने, अनि सन्त सद्गुरु कहिले पाउने, जीवनलाई मुक्त कहिले बनाउने, यसले यो त भड्किरह्यो अन्तरिक्षमा भड्किरह्यो। If one starts one's life being with the self, one will always be blissful in all given situations. अध्यात्ममा लागेको मान्छे सधैँभरि आनन्दित, बाँच्दा पनि आनन्दित। In the lower frequency, one will go to the source. ऊपरी मर्छ, उसको शरीर पनि छुट्टिन्छ, उसको शरीरबाट उसको शरीर छुट्टियो, तर ऊ यसरी भट्किँदैन। आध्यात्मिक व्यक्ति अब उसले आफूलाई सङ्गठित, शरीर छुटेछ भन्ने थाहा भयो, अनि ऊ आफ्नो सोचतिर गयो, आफ्नो जहाँबाट आएको त्यतातिर गयो, त्यो दिव्य धामतिर गयो। उसको अध्यात्म समय सपना जस्तो छ, आफ्नो सोचतिर गयो। By obtaining higher knowledge through the third eye, astral travel, knowledge of birth and death, one will have perfect understanding of body, mind, intellect, self, and life force. One understands that the consciousness is a combination of energy and knowledge. Consciousness comes to this plane to gain more energy and knowledge and to create. By living all the time with this understanding, one starts getting a higher understanding about the existence of the whole creation. तर अस्तित्व आफैभित्र पसे जस्तो अनुभव हुन्छ होला, उसको सहस्त्रारमा सहस्र दल कमल फुले अनुभव हुन्छ होला, तर अस्तित्व चराचर ब्रह्माण्ड यो अनुभूति मेरो पनि हो। This understanding, one will become a miraculous creator. Whatever one speaks, it manifests. Whatever one thinks, it manifests. Whatever one does, it becomes a creation. This is enlightenment. येने बोध ब्रह्म सृष्टित्वको अवस्था, बुद्धत्वको अवस्था। आँखा बन्द गरेर बसेको थियो अज्ञानी मान्छे, ज्ञानी भएर आँखा खोल्यो। स्पिरिचुअल रियालिटी यो यसलाई म फेरि एकपटक व्याख्या गरौँ। हामी संसारमा छौँ, कामधाममा छौँ, हामी संसारको कामधाममा छौँ। बेहोसीमा जीवन बाँचेको जो मान्छे खाली पैसा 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 भनेर दौडियो, खाली पद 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 भनेर दौडियो, खाली संसारकै उल्झनमा उल्झिरह्यो, त्यो व्यक्तिले आफूलाई चिन्ने अवसर पाएको हुँदैन, आफ्नो सेल्फ रियलाइजेसन गर्ने अवसर पाएको हुँदैन। अनि के हुन्छ, अनि ऊ त मर्नुपर्छ, समय त निश्चित छ, तोकिएको छ, आयु है 50 60 70 80 90 100 म्याक्सिमम, यति भित्र त जानुपर्छ। हरेक त्यो ज्ञानी मान्छे पनि जानुपर्छ, अज्ञानी पनि जानुपर्छ, जानै पर्छ। त अज्ञानी मान्छे जो खाली पैसाको पछाडि, खाली स्त्री पुरुष छोराछोरी यो माया मोह भनेर मात्रै बितायो, त्यो मान्छे मरेपछि उसले आफूलाई शरीर भन्ठाने हो, रात दिन उसले आफूलाई शरीर देहात्म बुद्धि हुन्छ, रात दिन आफूलाई शरीर भन्ठाने हो। अनि शरीर छुटेपछि, शरीर छुट्नु त उसको हातमा छैन,
यो त अस्तित्वगत एउटा प्रक्रिया हो शरीर छुट्ने भन्ने कुरा। अनि त्यो शरीर छुटेपछि चेतना बाहिर निक्लेपछि शरीर देख्छ उसले त्यहाँ भुइँमा तिर्सेको के भयो मेरो शरीरलाई भन्छ, त्यहाँ पस्न खोज्छ, यताबाट पस्न खोज्छ सक्दैन, उताबाट पस्न खोज्छ सक्दैन। अनि त्यसपछि उसको शरीरलाई जलाइदिन्छन्, गाडिदिन्छन्, गाडिदियो भने त्यही वरिपरि घुमिरहन्छ। त्यो शरीर यहाँ मेरो शरीर गाडेको छ भनेर त्यही वरिपरि घुमिरहन्छ। त्यस कारण मान्छे गाडेको ठाउँमा तर्साउँछ भनेको कारण त्यही हो। मान्छे गाडेको ठाउँ, किनभने त्यो चेतना जुन संसार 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 भनेर भट्किएको थियो त्यो व्यक्तिले बुझ्दै बुझ्दैन के भयो भनेर। अनि त्यसको जलाइदियो भनेदेखि त्यसले यात्रा गर्छ, अन्त्य गर्छ, तर विभत्स यात्रा गर्छ। डरलाग्दो अघि यात्रा गरेको देखियो, कहिले कहाँ जान्छ, कहिले मसान घाटमा जान्छ, कहिले कहाँ जान्छ, कहिले के गर्छ, छटपटी छटपटी। अब त्यसले कहिले गर्भ पाउँछ त्यो पनि थाहा हुँदैन कहिले। अब त्यो आत्मा, बेहोस आत्मा अथवा अध्यात्मविहीन जुन आत्माले शरीर छोड्यो, त्यो शरीर छोडेको त्यस्तो आत्मा चाहिँ जन्म पाउन पनि टाइम लाग्छ उसलाई। फेरि आमाको गर्भ फेरि पाउन टाइम लाग्छ। अनि त्यो आमाको गर्भ फेरि पाउन कहिले हो थाहा छैन, त्यो उसलाई केही पनि थाहा छैन कहिले पाउँछ। अस्तित्वगत अनुकम्पा हुँदै, परमात्माको अनुकम्पा हुँदै हुँदै फेरि गर्भ पाउला। अनि फेरि उसले त्यस्तै बेहोसीमा बितायो भने फेरि त्यही चाला। जन्म जन्मान्तरदेखि भट्केको हुने कि जाग्ने। अब बाँच्ने भन्दा मर्ने सम्भावना ज्यादा छ, बाँच्ने भन्दा मर्ने सम्भावना ज्यादा छ। मर्यो भने स्थिति यस्तो हो। तर जो मान्छे आत्मज्ञानले शरीर छोड्यो, जुन व्यक्ति म आत्मा हुँ भन्ने बोधले, त्यसको लागि ध्यान नै हो तरिका। रात दिनको प्रयोग। हामी नाम होइनौँ, रूप होइनौँ, शरीर होइनौँ, मन होइनौँ, विचार, पञ्चविकार, अचेतन मन, भावना। म को हुँ, म को हुँ, म को हुँ। रात दिनको त्यो निरन्तरको अभ्यास, म को हुँको अभ्यास, रमण महर्षिको त्यो अभ्यास, मोहम्मद सुबुतको त्यो अभ्यास हामीले रात दिन गरिरहेका छौँ। मैले रात दिन यहाँलाई गरिरहेको छु। म त नाम होइन, रूप होइन, शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार, अचेतन भावना होइन। म को हुँ, म को हुँ। फलानाको छोरा, मलाई फलानाको छोरी होइन। बुझ्नुहोस् है कुरा। म फलानाको छोरो पनि होइन, फलानाको छोरी, म फलानाको माध्यमबाट आएको हुँ। यो शरीर चाहिँ फलानाको छोरा होला, फलानाको छोरी होला, डाक्टर होला, इन्जिनियर होला, प्राध्यापक होला, यो ब्रेनले आर्जन गरेको ज्ञान होला। तर म यो ब्रेनले आर्जन गरेको ज्ञान पनि होइन। म त सबैको द्रष्टा, साक्षी, चैतन्य। सबै जे देख्दैछ, जति पनि कुरा देखिँदैछ, सबै त्यो दृश्यलाई देख्नेवाला द्रष्टा हो, म आत्मा हो। यो हरेक दिनको अभ्यास गर्दा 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 जब आत्मामा स्थित बन्दछौ, आत्मस्थ बन्दछौ, स्वरूपस्थ बन्दछौ, सोमा अस्तित्व हुन्छौ, अनि त्यसपछि उसको शरीर छुट्यो भने पनि, शरीर त छुट्छ, शरीर छुट्यो भने पनि उसले शरीर छुट्यो उसले थाहा पाउँछ। किनकि रात दिन जिन्दगीभर उसले त्यही अभ्यास गरेको, त शरीर छोड्ने अभ्यास गरिरहेको थियो। अध्यात्म भनेको मृत्युको तयारी हो, याद गर्नुहोस् है। अध्यात्म भनेको मर्नुको तयारी हो, आर्ट अफ डाइङ हो, मृत्युको स्वीकृति हो। र उसले बुझ्छ, आत्मज्ञान प्राप्त व्यक्तिले के बुझ्छ भने मेरो शरीर छुट्यो, अनि उसले आफूलाई सङ्गेट्छ, भट्किँदैन। अब फेरि शरीरमा पस्न खोज्दैन। उसले त थाहा पाइसक्यो मेरो शरीर छुट्यो, अब सम्भव छैन त शरीरमा प्रवेश गर्नको लागि। अनि उसले आफूलाई सङ्गेट्छ, आफूलाई सङ्गेटेर अनि जुन स्रोतबाट आएको त्यही स्रोततिर प्रयाण गर्छ। मूल स्रोतबाट आएको दिव्य धाम भनिन्छ, दिव्य धामबाट आएको दिव्य धामतिर प्रयाण गर्दछ। फेरि ऊ मुक्त भयो। यहाँ पनि आनन्दित हुन्छ बाँचिन्जेल पनि। एउटा कुरा के याद गरौँ भने, धेरै जसो सम्प्रदायमा के भनिन्छ भने गुरुबाट मन्त्र दीक्षा लिइसकेपछि, निज नाम लिएपछि मुक्त भयो। हुँदैन त्यसरी। त्यो त सजिलो छ। गुरुबाट मन्त्र दीक्षा, निज नाम दीक्षा लिनु भनेको अब हे गुरुदेव, मैले तपाईँलाई साक्षी राखेर मैले यात्रा सुरु गरेँ है, मैले जीवन मुक्तितिरको यात्रा सुरु गरेँ। तपाईँ यात्रा गर्दै जानुपर्छ र जब जुन दिन तपाईँले आफ्नो मुक्तिको बोध गर्नुहुन्छ, आत्मबोध गर्नुहुन्छ, अनि त्यो दिनदेखि तपाईँको बाँचुन्जेल पनि तपाईँलाई आनन्द आउँछ। बाँचुन्जेल पनि आनन्द, र मृत्यु पश्चात पनि तपाईँ यहाँ शरीरमा भएको बेलामा चाहिँ
कुण्ठे कुण्ठामा मरेपछि मृत्यु पारीको देशमा वैकुण्ठ हुँदैन। यहाँ कुण्ठा छ भने त्यहाँ पनि कुण्ठा, यहाँ वैकुण्ठ छ भने त्यहाँ पनि वैकुण्ठ। यहाँ चाहिँ कुण्ठा, उहाँ चाहिँ वैकुण्ठ, त्यो हुँदैन। यहाँ चाहिँ डिप्रेसनग्रस्त भएर बाँचिरहेको छु, मरेपछि मैले तारतम निजनाम पाएको छु, म परमधाम, हुँदैन त्यस्तो। म ग्यारेन्टीको साथ भन्दैछु यो कुरा, म च्यालेन्ज गरेर भन्दैछु यो कुरा। आँखामा पट्टी लागेको साम्प्रदायिक व्यक्तिहरूलाई भन्दैछु, जाग्नुहोस् है, नठग्नुहोस् आफूलाई। कति ठग्ने हो आफूलाई, कहिलेसम्म ठग्ने हो आफूलाई। यो गुरुबाट तारक मन्त्र दीक्षा लिएपछि पनि त्यसको अभ्यास गर्नुपर्छ। त्यो मन्त्रले तपाईँलाई निर्मल गर्ने हो। तपाईँको मललाई, भित्रको काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाशर टिपु जस्ता जुन मल छन् त्यो मलहरूलाई रूपान्तरित गर्ने, त्यो नेगेटिभ एनर्जीहरूलाई रूपान्तरित, तपाईँलाई निर्मल बनाउने हो। भाइ मेरे वैष्णव कही युवाको जाकी निर्मल आत्मा, जसको आत्मा निर्मल भयो त्यो वैष्णव हो। त्यस्तो वैष्णवलाई चाहिँ हामी जीवन मुक्त भनौँ, इनलाइटन भनौँ। त्यो इनलाइटन व्यक्ति, ब्रह्म सृष्टित्वको अवस्थामा पुगेको त्यो व्यक्ति, त्यो चाहिँ शरीर छोड्यो भने बाँचिन्जेल पनि आनन्दको साथ बाँच्छ, र शरीर छोडेपछि पनि, शरीर छुटेपछि पनि आफूलाई सटक्क समेटेर अनि आफ्नो यात्रा गर्छ। अब शरीर गाडिदिउन् कि जलाइदिउन् कि उसलाई मतलब हुँदैन, त्यसमा उसको एट्याचमेन्ट नै हुँदैन, किनकि उसले जिन्दगीभर अभ्यास गरेको थियो म शरीर होइन भन्ने कुराको अभ्यास गरेको थियो। यो शरीर मेरो घर हो भन्ने कुराको अभ्यास। त्यसकारण यो अध्यात्म भनेको म शरीर होइन, यो शरीर मेरो घर हो, यो मेरो गाडी हो, म यसमा निवास गर्छु, कानबाट सुन्दैछु भित्र बसेर, छालाबाट स्पर्शको छोएको अनुभव गर्छु भित्र बसेर, आँखाबाट देख्दछु भित्र बसेर, जीवनबाट स्वाद लिन्छु, पञ्च ज्ञानेन्द्र र पञ्च कर्मेन्द्रबाट सञ्चालित छु। म भित्र बस्ने जुन चेतना हो, चैतन्य हो, जसले देख्दैछ, जसले सुन्दैछ, त्यो द्रष्टा, त्यो साक्षी, त्यो होस, त्यो अवेरनेस, त्यो तपाईँ हो। जुन दिन त्यो कुराको बोध हुन्छ त्यो दिन चाहिँ जीवनमा पनि मुक्ति, मृत्यु पश्चात पनि, शरीर छुटेपछि पनि ऊ भट्किँदैन, आनन्दसँग आफूलाई समेटेर आफ्नो मूल घरतिर, मूल स्रोततिर फर्कन्छ। त्यसकारण असाध्य यो जीवनमा प्रमाद गर्नु हुँदैन है, अब आफूलाई ठग्नु हुँदैन है, अब आफूलाई छल्नु हुँदैन। बहुत ठग्यौँ हामीले, जन्म जन्मान्तर ठग्यो त अहिले जन्मिनु पर्यो फेरि। जन्म जन्मान्तरदेखि ठग्दै आयौँ, आफूले हामीलाई प्रमादमा डुब्दै आयौँ, फेरि जन्मिनु पर्यो। अहिले पनि ठग्यो भने अब फेरि कहिले जन्म पाइन्छ थाहा छैन, फेरि कहिले जन्म पाइन्छ। अब शरीर कहिले, अब त शरीर छुट्ने बेला आयो, कोरोनाले पनि छुट्याइदिन सक्छ। अब उमेर 60 वर्ष नागेको मान्छेहरू त अब 20-25-30 वर्षभित्रमा शरीर छुट्छ। 20-25-30 वर्ष भने त चुट्की हो, चुट्की, फिङ्गर टिप अघि। त्यसकारण अब आलस्यता गर्नु हुँदैन आफूलाई चिन्नको लागि, आत्म पहिचानको लागि, किनकि त्यो मात्र एक मात्र विकल्प हो संसारमा आउनु। यो शरीर पाएको पैसाको पछाडि दौडिन होइन, त्यो त तपाईँको प्रारब्धवश आफै हुन्छ। तपाईँलाई कर्म गर्न मन लाग्छ त्यो सबै आफै हुँदै जान्छ। पदको पछाडि भाग्नको लागि एउटा बहुलट्ठी बेहोसमा यात्रा गरिरहेका नेतृत्व पङ्क्ति छन् नि, त्यस्तो मूर्ख बन्नलाई होइन। नेतृत्व पङ्क्तिहरू जस्तो मूर्ख अहिले त यति अरब भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो, शरीर छोडेपछि थाहा पाउँछौ तिमीहरूको त्यो भ्रष्टाचार गरेको रकम पनि जाँदैन, तिमीहरूको त्यो भ्रष्टाचार गरेको रकम तिमीहरूसँग जाँदैन, अनि त्यहाँ चाहिँ त्यही भट्कन हुन्छ तिमीहरूको छटपट्टि। अनि कहाँ हो, कसरी हो। अब के गर्ने हो, के गर्ने थाहै हुँदैन। त्यहाँ गुरुको साथ पनि हुँदैन, परमात्माको साथ पनि हुँदैन। जिन्दगीभर साथ लिने अभ्यास गरेको भएको गुरुले पनि साथ दिन्छन् मृत्यु पारीको देशमा, र परमात्माले पनि साथ दिन्छन् मृत्यु पारीको देशमा। असाध्यै महत्त्वपूर्ण छ यो आयाम, एकदमै महत्त्वपूर्ण छ यो कुरो। मैले बुझाउन सकेँ कि सकिनँ मलाई थाहा छैन, मैले प्रष्ट पार्न सकेँ कि सकिनँ मलाई थाहा छैन। नछल्नुहोस्, चमत्कारमा यहाँ धेरै जसो मान्छेहरू के गरिरहेछन्, अध्यात्म भनेर चमत्कारको पछाडि नमस्कार गरेर लागिरहेछ। अध्यात्म चमत्कार र नमस्कार होइन। फलानु गुरुले हातबाट खरानी झार्छन्, गजबै छ। तपाईँलाई के फरक पर्छ? खरानी झारो, तपाईँलाई के फरक पर्छ? फलानु गुरुले त इतिहास भविष्यवाणी बताइदिन्छ। पछि लागेछ मान्छे, मूर्ख मान्छेहरू पछि लागेछ इतिहास। त्यो त ज्योतिषीलाई सोध्नु नि गरेर उसले झन् राम्रोसँग बताइदिन्छ। गुरुको, सद्गुरुको नाममा
कस्तो कस्तो पागल कृत्यमा छौँ कि हामीहरू, अचम्मै लाग्छ त्यो कुरो देखेर। त्यो आफैलाई ठग्नु हो। फलानुले त फलानुको आमाको नाम बताइदियो सद्गुरु, फलानुको आमाको नाम बताइदिनु, धन्य धन्य सद्गुरु धन्य। कहिले बुझ्छ हाम्रो मस्तिष्कले कुरो, कहिले आउँछ बोध हामीलाई, कहिलेसम्म ठग्ने। अब पनि यतिकै मर्ने, बेहोसीमा मर्ने, यस्तै उस्तैमा मर्ने। अब पनि यो तपाईहरूलाई प्रश्न हो, जतिजना मलाई सुन्दै हुनुहुन्छ तर तपाईँहरू सबैलाई प्रश्न हो। 44 जना सुन्दै हुनुहुन्छ। अब त्यतिकै मर्ने होइन। हामी आत्मा जागरणलाई प्राथमिक कुरो बनाउँदै अनि आफ्नो कर्तव्यहरू पनि गर्दै जाने, घर परिवार पाल्नु छ, बाँच्नु छ हैन, त्यो सबै थोक भौतिक कृत्यहरू पनि गर्दै जाने। तर प्राइमेरीली हामीले गर्ने हो सेल्फ रियलाइजेसनको प्र्याक्टिस। अनि सेल्फ रियलाइजेसन भएपछि सेवा पनि त्यहीँबाट झर्झर झर्झर झर्छ, प्रेम पनि त्यहीँबाट झर्झर झर्झर झर्छ। आत्मा अनुभूतिको, आत्मबोधको तपाईको चेतनाको जुन आकाश हो, आत्मबोधको बादलले भरियो भने त्यहाँ प्रेमको झरना हुन्छ, त्यहाँ प्रेमको वर्षा हुन्छ, त्यहाँ सेवाको वर्षा हुन्छ। एकदमै सबै प्रति करुणा हुन्छ। पशु पक्षीहरूलाई सुटुक्क सुटुक्क निक्लेर खान दिन मन लाग्छ त्यो बाहिर बाटोमा खान नपाएको पशु पक्षीहरूलाई। त्यो देखाउनु पर्दैन, फोटो खिचेर फेसबुकमा हाल्नु पर्दैन। त्यो तपाईको सन्तुष्टिको कुरा हो, तपाईको त्यो सेवा तपाईको कुरा हो। तपाईसँग पैसा छ भने धेरैजना साधकले गरिराखेको छ, चुपचाप गुमनाम फेसबुकमा यसो गरियो, यहाँ भात खुवाइयो, त्यहाँ भात खुवाइयो भन्नु जरुरी नै छैन। खुवाउनुस् न, भात खुवाउनुस्, बहुत सुन्दर कुरा, खुवाउनुस्। तर किन विज्ञापन गर्नुहुन्छ? चाहिँदैन विज्ञापन। त्यो हो तपाईँ निष्कपट भएर, निश्चल भएर, निरहङ्कारी भएर प्रचार गर्दाखेरि अरूलाई पनि प्रेरणा मिल्न सक्छ। एउटा पोइन्ट चाहिँ त्यो छ, फलानुले पनि गर्दै रहेछ म नि गर्नुपर्छ भन्ने प्रेरणा हुन सक्छ। तर त्यो भन्दा पनि बढी आफ्नै विज्ञापन बढी देखिन्छ। तर जे गरे पनि राम्रो काम चाहिँ राम्रो काम भएको छ। तर सेवा, म फेरि दोहोऱ्याउँछु, सेवा तपाईको चैतन्यको वर्षा हुनुपर्छ। चैतन्यले एउटा बादल भरियो पानीले अब नबर्सिरहन सकेन। बारम्बार भन्ने गर्छु कुरा, बादल भरियो पानीले, लबालब पानीले भरियो बादल अब नबर्सिरहन सकेन। त्यो वर्षा हो सेवा। त्यहाँ कुनै अपेक्षा हुँदैन, कुनै मलाई अब मरे सेवा गरे, अब सेवा से तुम पाओगे पार भन्नुभएको छ महामतीले। सेवा गरे भने म परमधाम पाउँछु भन्ने लोभले पनि होइन, त्यहाँ कुनै लोभ पनि हुँदैन कि त्यहाँ मजा हुन्छ, एउटा तृप्ति हुन्छ र आत्मसन्तुष्टि हुन्छ। त्यो सेवा गरौँ, चुटुक्क दिउँ, डोनेसन गरौँ। कतिपय सङ्घ संस्थाहरूलाई यहाँ भात खुवाइरहेका छन्, पशु पक्षीहरूलाई पनि। जस्तै श्यामजी हुनुहुन्छ, श्यामजी आज आउनु भएको छ कि आउनु भएको छैन? लायन्स क्लबबाट पशु पक्षीहरूलाई कुकुरहरूलाई पनि खुवाउँदै हुन्। मान्छेलाई मात्रै होइन, मान्छे त जसो तसो खान्छ, यसो गरेर गर्छ, तर मान्छेलाई सँगै पशु पक्षीको त कोही पनि छैन, त्यो निरीह प्राणीको कोही पनि छैन। तपाईको मुख ताकेको हुन्छ, मलाई त भन्दा आँसु आउँछ यो कुरा सुन्दाखेरि। तपाईको मुख ताकिरहेको हुन्छ, उसले तपाईको प्रतीक्षा गरिरहेको। खानुभन्दा अगाडि एकपल्ट हेर्नुहोस् बाहिर कतै छन् कि तिनीहरू, र कहिले काहीँ सुटुक्क निक्लिनुहोस् राति, केही खानेकुराहरू खल्तीमा बोकेर, झोलामा बोकेर। सक्नुहुन्छ भने अब जाडो आउँदैछ, त्यो पानी परेको बेलामा कुकुरहरू यसरी बसिरहेको थिए, म यसो निक्लिँदाखेरि पानीले बाछिटाले हानिराखेको थियो। न घर छ तिनीहरू, न आफ्नो मान्छे छन्, न कसैले स्याहार सम्हार गर्छ तिनीहरूको लागि। यो करुणा हो। जति सक्नुहुन्छ तपाईँले, कति सक्नुहुन्छ, मैले कति सक्छु, गरौँ सेवा। तर यो त गौण कुरा हो। प्राइमेरी कुरा के हो भने म फेरि दोहोऱ्याउँछु, बारम्बार दोहोऱ्याउँछु कि सेल्फ रियलाइजेसन।
स्वयंको पहिचान, स्वरूपस्थ हुनु, आत्मस्थ हुनु। पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने कौन काहीँ पार नहीं जानो। पहिले आफूलाई चिन्नु, आफूलाई चिन्ने प्रोसेस के हो? म ध्यानको कुरा गर्दैछु। आफूलाई छोड्दै जानु, प्याज चाहिँ म नाम होइन, म रूप होइन, म शरीर होइन, मन विचार पञ्चविकार छ, म को हुँ? म त साक्षी स्वरूप आत्मा। सबै प्रार्थना, सबै ध्यान, पूजा पाठ सबै आत्मस्थ हुनको लागि। म फेरि दोहोऱ्याउँदैछु, स्वप्नमा पनि जाग्ने कोसिस गर्नुहोस्, स्वप्नमा पनि साक्षी हुने कोसिस गर्नुहोस्। बुद्धकोमा एउटा व्यक्तिले फूल लिएर गएछ बुद्धलाई चढाउनको लागि। देब्रे हातमा रहेछ फूल। बुद्ध कहाँ पुगेपछि बुद्धले भन्नुभयो, छोड्दे छोड्दे। उसले फूल देब्रे हातमा, दाहिने हात देब्रे हातमा गलत भएछ कि क्या, दाहिने हातमा समात्नु पर्ने रहेछ कि क्या भनेर दाहिने हातमा हतार फूल दाहिने हातमा लियो, देब्रे हातबाट। हो, छोड्दे भन्नुभयो बुद्धले। फेरि छोड्दे। अरे देब्रेबाट दाहिने कहाँ छ? उसले छोड्दे भुइँमा। आफूलाई छोड्दे भनेको मैले, आफ्नो अहङ्कारलाई छोड्दे भनेको मैले, फूल होइन। फूल टिपेर मलाई चढाउनुको कुनै अर्थ छैन। अहम रूपी जुन फूल हो त्यसलाई चढा, त्यो चाहिँ चढा, त्यो चाहिँ छोड्दे भनेको भन्नुहुन्थ्यो क्या बुद्धले। एउटा सानो प्रसङ्ग याद आयो। दुईटा बाटो छन्, एउटा प्रेमको बाटो, एउटा ध्यानको बाटो। परिपूरक बाटो हुन् यिनीहरू। व्यवहारमा प्रेम सबै छ, अनि आफूमा ध्यान तबसम्म जबसम्म आत्मा बोध हुँदैन। अघि देखाइयो नि, जब त्यो मान्छेले ध्यान गर्दै जान्छ, उसको चाहिँ चैतन्यको स्थिति चाहिँ फक्रिन्छ, शस्त्र दल कमल फक्रे चाहिँ त्यहाँबाट चाहिँ अनि ब्रह्माण्डको कस्मिक ऊर्जाभित्र प्रवेश गर्छ, अनि उसलाई चाहिँ एकदमै परमानन्दको अनुभूति हुन्छ। कस्मिक एनर्जी ब्रह्मरन्ध्रभित्र पस्ने बित्तिकै अहिले त हामी यस्तो छौँ, यस्तो छौँ, यस्तरी साङ्गुर भएको छौँ, अनि त्यत्रो चाहिँ त्यो इनर्जीले प्रवेशै पाएन। शरीर पनि रोगी, मन पनि रोगी, अनि आत्मा कभर्ड। त्यसकारण प्रेम र ध्यानको दुईटा पखेटा हुन्। त्यो पखेटा फुलफुलाएन। अध्यात्मको अनन्त आकाशमा उड्नुपर्छ। अपदीपको भव, आफ्नो दीपक आफै बन्नुपर्छ। दुःख र पीडालाई पनि होसपूर्वक हेर्नुपर्छ, अनि आनन्दको आकाशमा उड्न सक्छौँ। दुःख र पीडालाई, दुःख र सुखलाई हामीले होसपूर्वक साक्षी भावले हेर्न सक्यो भनेदेखि त्यो जुन आनन्द हो, परमानन्द हो, त्यसको आकाशमा हामी उड्न सक्छौँ बिस्तारै बिस्तारै। र जुन घटनाले हामीलाई घेरेको छ बिस्तारै बिस्तारै आफूलाई त्यसबाट अलग गर्दै जानुपर्छ। नरिवलको बोक्रा जस्तै, पाकेको नरिवलको बोक्रा र गुदी अलग अलग हुन्छ। गुरुले भन्नुभएछ, गुरुले के भन्नुभयो भने, अब शिष्यलाई काँचो नरिवल फुटा त, तर भित्रको गुदी फुट्नु हुँदैन नि, हुँदैन गुरुदेव। काँचो नरिवल त बोक्रा फुटायो भने गुदी पनि फुट्छ। किन? गुरुले सोध्नु, किनभने दुईटै टाँसिएको हुन्छ। त्यसकारण पाकेको नरिवल फुटा त हो, पाकेको नरिवल चाहिँ गुदी र बोक्रा अलग अलग हुन्छ। बोक्रा फुटाए पनि गुदी फुट्दैन पाकेको नरिवल। त्यस्तै पाकेको नरिवल बन्नु छ हामी। हाम्रो शरीर रूपी बोक्रा फुट्यो भने पनि गुदी फुट्दैन। त्यो शरीर र आत्मालाई अलग गर्दै लानु, यो नै आत्मबोध हो। अनि त्यो स्थितिमा, अघिको स्थितिमा हामी पुग्न सक्छौँ। अब एउटा भजन सुनौ कसै। राजनसँग तयारी छ भने, राजन चुडाल, दुईजना राजन छन्। म अलिकति बोल्न पाउँछु गुरुदेव? एकदम पाइन्छ ल, पहिला बोलाउँला। म चाहिँ बोल्न पाउँछु कि होइन भनेर पहिले यहाँ बसिरहेको छु। गुरु नमन। बोल्नु न, नमन। आफ्नो परिचय दिनु। तपाईँको अनुहार राम्रोसँग देखिएन, अनुहार राम्रोसँग देखिएन, अलिकति क्यामेरालाई सिधा बनाउनु। सबैलाई नमन। म सावित्रा गौतम। ए, सावित्रा गौतम, हजुर हजुर। अनि म अब आमा बुवा जत्तिकै मेरो गुरु भनेर एकदम मलाई चाहिँ कहिले भेटौँ जस्तो भइरहेछ, भेट्न पाएको छैन। अनि म धेरै 3 घण्टा
जम्मा यहाँ दिनको 3 घण्टा म ध्यान गर्छु तर ध्यानै लाग्दैन। यो के भएको हो गुरुले अब कहिलेसम्ममा के गर्दिनु म त गुरुकै आशमा बसेको छु हत्तै तपाईं अब सुन्नु के कुरा मेरो कुरा सावित्राजी मेरो कुरा सुन्नु तपाईं भर्खरै आउनु भएको छ तपाईले दीक्षा पनि पाउनु भएको छैन तपाईले दीक्षा पनि पाउनु भएको छैन त्यो बीज मन्त्र त्यो अर्कै मन्त्र हो दीक्षा होइन त्यो दीक्षा होइन नाम दीक्षा भन्ने जुन ध्यानको दीक्षा अर्कै छ अनि अर्कै आधारभूत ध्यान अर्कै छ त्यो दीक्षा प्राप्त गरेपछि त्यो दीक्षाको त्यो ध्यानको अभ्यास तपाईले 3 घण्टा गर्दा तपाईले कस्तो के ध्यान गर्नुहुन्छ मलाई बुझिन थाहा छैन हैन अहिले 3 घण्टा कुन त्यही नामले जपिरहनु माला जप्नु भनेको थियो मैले माला जप्न भनेको थियो 21 माला जप्छु बिहान बेलुकै अनि दिउँसो फेरि हजुरकै यो लाइफमा अनि निकालेर अनि गर्छु ध्यान गर्छु तर ध्यानै लागेको छैन निन्द्रा लागेको छैन ध्यानै लाग्न दिँदैन के भएको तपाईले पनि हँसाउनु भयो भर्खर त यात्रा सुरु भएको छ मान्छे मलाई ध्यान लाग्नको लागि 20 वर्ष लागेको थियो गुरु थिएनन् मेरो तपाईसँग त गुरु छन् तपाईलाई अलि छिटै होला धैर्यता म भन्दै थिएँ तपाईको कुरा ध्यानमा दुईटा बाधा छन् एउटा अधैर्यता र संकल्पको कमी ध्यानमा दुईटा बाधा हुन्छन् सबैले सुन्नु यो कुरालाई ध्यानको बाधा दुईटा हो एउटा अधैर्यता त्यसकारण शिरडीवाला साई बाबाले भन्नुभयो सबुरी भनेको धैर्यता भनेको अब छोडिदिनु गुरुको हातमा अब एउटा दीक्षाको नाम दीक्षाको तयारी गरौँला अब तुरुन्तै त्यसमा तपाईलाई पनि समावेश गरौँला नाम दीक्षामा 4 वटा ध्यानको विधि बताइदिन्छु त्यो ध्यानको अभ्यास गर्नुपर्छ यो मन्त्र साधनाले त तपाईलाई सहयोग भौतिक सहयोग गर्ने हो अहिले दिएको मन्त्र साधनाले अलिअलि सहयोग गर्ने हो यसले यो त सब्सिडायरी हो र मेन चाहिँ नाम दीक्षा हो त्यो नाम दीक्षा को पाउनु भएको छैन र अहिले कहिले होला भनेर यात्रा नै सुरु गरेको छैन तर अनि अब कहिले म गन्तव्यमा पुग्छु भनेर त कसरी हुन्छ र है अब यात्रा तपाईँ सुरु गर्नु भएको छ भर्खरै अब तपाईँ मलाई लाग्छ तीर्थजीबाट आउनु भएको होइन तीर्थजीको बाट आउनु भएको त्यसकारण ठिकै छ यात्रा भर्खर सुरु भएको छ केही भएको छैन अब त्यो निन्द्रा पनि लाग्छ तपाईँ चिन्ता नगर्नु निन्द्रालाई वास्तै नगर धेरै निन्द्रा भने चाहिँ कस्तो हो भने त्यो लज्जालु दुलै जस्तो क्या तपाईले ज्यादा वास्ता गर्नुभयो भनेदेखि त्यो लाज मान्दै आएको त्यो निन्द्रालाई तपाईले चासो देखाउनु भयो भने भाग्छिन् आउँदिनन् तपाईको नजिकै बेलुकैदेखि आउने ठिकै छ अब हामी एउटा भजन सुन्छौँ हामीसँग समय अनि त्यहाँ फेरि निन्द्रा अनि भङ्ग पिउँजेपछि फेरि लाग्दैन ठिकै छ त्यो अब बिस्तारै लाग्ला अब अलिकति शारीरिक श्रमहरू गर्नुहोस् म तपाईलाई अर्कै विधिले गाइड गर्छु राजनजी एउटा भजन गाउनु ल राजनजी हस् गुरुबा मैले सुरु गरेँ है त हुन्छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ के पायो भन जीवनमा अब के पाउन बाँकी छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ भेद भाव डाहाइश्र्य कहिलेसम्म हो अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो भेद भाव डाहाइश्र्य कहिलेसम्म हो अभिमानको पोका बाँध्नु
कमाई हाम्रो हो कहिले गर्छौ कमाई मुक्तिको पल्ला शून्य रह्यो पुण्यको कहिले गर्छौ कमाई मुक्तिको पल्ला शून्य रह्यो पुण्यको धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो देव दुर्लभ मानव चोला त्यसै गइसक्यो केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो देव दुर्लभ मानव चोला त्यसै गइसक्यो कहाँ जाने ठेगान छैन साथमा के लाने थाहा छैन कहाँ जाने ठेगान छैन साथमा के लाने थाहा छैन धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ संसार छोडी कफन ओडी जाने दिन भो सम्झी ल्याउँदा रुन्छ मन साथै जानेको संसार छोडी कफन ओडी जाने दिन भो सम्झी ल्याउँदा रुन्छ मन साथै जानेको आखिर कोही जान्न साथैमा आत्मज्ञान मात्र हातमा आखिर कोही जान्न साथैमा आत्मज्ञान मात्र हातमा धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ बहुत सुन्दर एकदमै अहिलेको मेरो प्रवचनसँग मिल्दोजुल्दो प्रासङ्गिक एकदमै राम्रो लाग्यो महामतीले यही भजन जस्तै एउटा सोपाई भन्नुभएको छ बहुत गई थोडी रही थोडी भी अब जाई धेरै गइसक्यो जिन्दगी अब अलिकति बाँकी छ त्यो पनि जान्छ भन्नुभएको हामी जाग्नुपर्छ मैले हिजो अस्ति लेखेको थिएँ फेसबुकमा कि एसबी बालसुब्रमण्यम भन्ने राम्रो लाग्थ्यो त्यो गायक उनले चाहिँ कस्तो अचम्म क्या त्यो पनि एउटा अद्भुत अचम्म त्यो अचम्म के भने मैले कहिले पनि त्यो व्यक्तिलाई यो 20-30 वर्षमा सम्झेको थिएन कहिले पनि सम्झेको थिएन तर हिजो मलाई उसको याद आयो अनि कति वर्षको मान्छे रहेछ एकपल्ट हेर्नु पर्यो भनेर ठ्याक्कै मैले गुगलमा सर्च गरेँ भर्खरै उहाँले शरीर छोड्नुभयो भनेर पो आउँछ भर्खरै 74 वर्षको उमेरमा उहाँले शरीर छोड्नुभयो भनेर उसले त्योभन्दा अगाडि मैले भिडियो सेयर गरेको छु तपाईँले सुन्नुभयो कि सुन्नु भएन त्योभन्दा अगाडि उसले सबैसँग सबै भाषामा एक किसिमले बिदा जस्तो भएर गएको छ मलाई चाहिँ उसलाई मृत्युको पूर्वाभास भए जस्तो लाग्छ भए पनि अब गायक हो आध्यात्मिक मान्छे होइन गायकै भए पनि मृत्यु पारेको देशमा त त्यो छटपटी त अब रहन्छ नै त्यो छटपटीबाट मुक्त हुनको लागि अब साँचो सद्गुरुको साथमा जुडेर अध्यात्ममा आफूलाई होम्नै पर्छ अध्यात्मको यज्ञ कुण्डमा अर्को कुनै विकल्प छैन यो 7 तले घर हो यो शरीर है 7 तले भनेको 7 चक्रहरू छन् 7 तले घर हो यो 7 तले घरको कुनै पनि कुरामा अब अँधेरो बाँकी रहनु हुँदैन सबै ठाउँमा होसको दियोले प्रवेश गरेको हुनुपर्छ तर हामी वास्तवमा उल्टो भएको छ हाम्रो दाइको गोरु भएको छ हामी हेर्नुहोस् त हामी हाम्रो जिन्दगीलाई
हामी दाइको गोरु जस्तो छौँ। बिहान उठ, दाँत मोल, नुहाइ गर, फेरि त्यही गर, खाजा खाऊ, अनि फेरि त्यही अनि फेरि अफिस जाऊ, फेरि फर्केर आऊ, फेरि सुत, फेरि उठ। दाइको गोरु भएका छौँ हामीहरू, हगि। अब यसमा यो यन्त्रवत नहोस्। दाइको गोरुको आँखामा त पट्टी पनि लगाइदिया हुन्छ, के गरे हुन्छ, यताउता नहेरोस्, रिगण्डो नलागोस् भनेर होला। तर हामी चाहिँ होसपूर्वक यो सबै त गर्नै छ, गर्नु नै पर्छ। गर्नुपर्छ भने पनि हामी एकदम सजग भएर एक कदम हाम्रो सजगतामा उठोस्। हामी दाइको गोरु, हाम्रो यन्त्रवत हुँदैन, दाइको गोरु हुँदैनौँ हामी। अनि सुखलाई पनि हेरौँ, दुःखलाई पनि हेरौँ। र यहीँबाट हेर्दा हेर्दै जन्मिन्छ साक्षी भाव, अनि एउटा महासुख जन्मिन्छ। विधिहरू जति पनि ध्यानका विधिहरू आफैमा ध्यान होइनन्। ध्यान भनेको त एउटा समझ हो, एउटा होस हो, र विधिहरू चाहिँ भर्याङ हुन्। ध्यानका विधिहरू भर्याङ हुन् ध्यानको स्थिति रूपी बुइगेलसम्म पुग्नको लागि। न त कुनै पनि अनुभवमा रोकिनुहोस्, न त कुनै पनि अनुभव फेरि दोहोरियोस् भनेर प्रतीक्षा गर्नुहोस्। यो राम्रो अनुभव भएको थियो, फेरि कहिले दोहोरिन्छ होला भनेर प्रतीक्षा पनि नगर्नुहोस्। र यो अनुभवमा अब रोकिन पाए नि हुन्थ्यो पनि नभन्नुहोस्। जे आउँछ त्यसलाई हेर्दै जानुहोस्। सबै अल अनुभव, जति पनि अनुभव छन् तिनीहरू चाहिँ इल्युजन हुन्, म्याक्य हुन्। तिनीहरूदेखि वी हेभ टु गो बियोन्ड। हामीलाई ती सबै अनुभवहरूबाट पर जानु छ। हामी एकदमै परमानन्दमा पुग्नु छ। र सुरुमा अघि सावित्राजीले जुन भन्नुभएको थियो कि मलाई ध्यान लाग्दैन, अलिकति उहाँलाई केही प्रयोगहरूबाट गुजार्नु पर्छ। ध्यानका जस्तै रेचनका ध्यानका पद्धतिहरू छन्, क्याथार्सिसका ध्यानका पद्धतिहरू छन्। त्यसलाई अब अहिले केही कुरा पनि सम्भव भएको छैन। सबै लकडाउनको अवस्थामा छौँ हामीहरू। रेचनको ध्यानको प्रक्रियाहरूबाट उहाँलाई 20-21 दिन गुजार्ने हो भने उहाँको त सारा समस्या आफै हराएर जान्छ। निन्द्रा बढी लाग्यो भन्न थाल्नुहुन्छ। त्यसपछि ध्यान पो लाग्न थाल्यो, किनभने भित्र धेरै कुराहरू चाङ लागेर बसेको छ। भित्र जन्मान्तर देखेको कुराहरू चाङ लागेर बसेको छ। अहिले भर्खरै मसँग जुड्नु भएको छ तीर्थजीको अथवा उहाँको मिसेसको कारणले गर्दा, उहाँको बहिनीको कारणले गर्दाखेरि। सावित्राजीको बहिनी उहाँको मलाई लाग्छ तीर्थजीको मिसेस हुनुहुन्छ। र यिनै कुराहरू छन्। र अब कसैलाई केही भन्ने भाव छ भने व्यक्त गरौँ र हामी अब समापनतिर लाग्छौँ आजको सत्सङ्गलाई। कसैलाई केही भन्ने भाव छ भने। नमन सबैजनालाई। म सुजु। मलाई त आज एकदमै त्यो नसा लागे जस्तो भइरहेछ। कस्तो यो नाभि केन्द्र पनि बुलुक बुलुक भए जस्तो, त्यो हृदयमा पनि कस्तो एकदमै आनन्द आइरहेछ। अनि एकदम नसा नै लागे जस्तो हुन्छ नि, ध्यान मजाले लागे जस्तो। अघि राजन चुडाल सरले कस्तो मिठो गाउनु भयो कि, त्यो बेलामा पनि एकदमै आनन्द आइरहेको थियो। अनि म अघि एकदमै इम्पोर्टेन्ट कुरा जुन स्पिरिचुअल रियालिटी सो गुरु बाबाले, हामीले त हरेक साल हरेक त्यो पहिला शिविरहरूमा सधैँ हामी हेर्ने गर्थ्यौँ, त्यो कुरा पनि कस्तो रिभाइज भयो कि त्यसले पनि एकदमै मेन्टली एकदम हो, के भन्छ त्यसलाई, हो नि मैले बिर्सेको पो रहेछु, यो पो सही भन्ने जस्तो एउटा रिभिजन पनि भयो। हामी सबैजनालाई नै त्यो भयो जस्तो लाग्छ मलाई। अनि एउटा चाहिँ मलाई के सोध्न मन लाग्यो भन्दाखेरि, बाबाले एउटा ध्यान नगरेको अवस्थाको चेतना, अनि एउटा चाहिँ इन्लाइटनमेन्ट प्राप्त गरेपछि छुटेको शरीरको कुरा जुन हामीले गऱ्यौँ होइन। जस्तो अब हामी त ध्यानमा गुरु बाबासँग एउटा इन्लाइटन मास्टरसँग जोडिरहेका छौँ होइन। यो बिचमा चाहिँ अब हामी टाइपको मान्छेको शरीर छुट्यो भने चाहिँ हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ होला, हामीले फेरि पनि चाहिँ अर्को जुनी पायौँ भने हामीले ध्यान पाउँछौँ कि पाउँदैनौँ, यो इन्लाइटन जुन हजुरको स्थिति छ त्यो स्थिति प्राप्त। बडो राम्रो प्रश्न। यो कस्तो हुन्छ भने एउटा निदायका संसारका चेतनाहरूको शरीर छुट्दाखेरि देखायो त्यहाँ स्पिरिचुअल रियालिटीमा। एउटा चाहिँ जागेको मान्छे इन्लाइटन फिगरहरूको शरीर छुट्दा के हुन्छ देखायो। त्यो बिचमा जो साधना गर्दैछन्, जाग्ने क्रममा छन्, तिनीहरूको शरीर छुट्छ नि त, उनीहरूकै शरीर छुट्न सक्छ। त्यो बेलामा के हुन्छ? यो असाध्यै महत्त्वपूर्ण कुरा प्रश्न सोधिनु सुजाले। र जो व्यक्ति जाग्ने क्रममा साधक साधिकाहरू हुनुहुन्छ,
जो मसँग आबद्ध हुनुहुन्छ अथवा अन्य कुनै सद्गुरुहरूसँग आबद्ध हुनुहुन्छ, उहाँहरू पनि यात्रा गर्दै जाने क्रममा, जाग्ने क्रममा पुरै नजागिकन, पुरै सेल्फ रियलाइज नभइकन उहाँहरूको शरीर छुट्यो भने एउटा कुरा चाहिँ निश्चित कुरा के हो भने त्यो पुरै निदाएको व्यक्तिहरूको चाहिँ भट्कन हुँदैन, त्यो छटपटी हुँदैन, त्यो विषाद हुँदैन। म यो जिम्मा लिन्छु ग्यारेन्टीको साथ। शरीर छुट्यो भने उसले फेरि छिट्टै शरीर प्राप्त गर्छ, फेरि छिट्टै गर्भ प्राप्त गर्छ उसले, अनि त्यहाँबाट फेरि यात्रा सुरु हुन्छ। तबसम्म त्यो यात्रा जारी रहन्छ जबसम्म ऊ पूर्ण मुक्त हुँदैन। र गुरुले पनि तबसम्म साथ छोड्नुहुन्न। गुरुले पनि तबसम्म आफूले हात समातेको शिष्यहरूको यो करुणा हेर्नु, एकपटक यो करुणा गुरुको करुणा हेर्नु। गुरुले तबसम्म हात छोड्नुहुन्न आफ्नो शिष्यहरूको जबसम्म ऊ पूर्ण रूपले मुक्त हुँदैन। यहाँभन्दा बढी आश्वासन, यहाँभन्दा बढी के भनौँ, अब मुख्य कुरा विश्वासको कुरा, आस्थाको कुरा आउँछ। गुरुको वाणी मन्त्र मूलम गुरुले जे भन्नुभएको छ होसमा बोल्नु भएको छ, सजगतापूर्वक व्योमबाट उत्रेका ऋषाहरू हुन् भन्ने भाव भयो भनेदेखि अहिले हल्का हुन्छ तपाईँलाई। अब कुनै चिन्ता छैन। सुझाव, तिमीलाई अब कुनै चिन्ता छैन। सागर, अब तिमीलाई कुनै चिन्ता छैन। जति पनि मसँग आबद्ध छन् उनीहरूलाई कुनै चिन्ता छैन। म तबसम्म हात थाम्नेछु जबसम्म पूर्ण रूपले तिमीहरू मुक्त हुँदैन, जबसम्म आफैले सङ्गठेर मूल स्रोततिर प्रस्थान गर्ने क्षमता तिमीहरूले बोक्दैनौ, तबसम्म मैले साथ छोड्नेवाला छैन। यो सार्वजनिक उद्घोष हो मेरो, सार्वजनिक सङ्कल्प हो मेरो। त्यसकारण निश्चिन्त भए हुन्छ, ढुक्क भए हुन्छ। त्यही व्यक्ति सारा ढुक्क भए हुन्छ जो जागिसक्यो। जाग्ने क्रमका व्यक्तिहरूलाई म भन्दैछु, त्यही व्यक्ति सारा ढुक्क भए हुन्छ जो जागिसकेका छन्। तर निरायका बेहोसीमा जीवनयापन गरिरहेकाहरू, निरायका बेहोसीमा जीवनयापन गरिरहेका व्यक्तिहरू, उहाँहरू चाहिँ विचाराको पात्र हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले विचाराको पात्र भन्नुपर्छ। किनभने हामीले देख्छौँ काठको घरमा सुतेका छन्, मस्तसँग निराएका छन्, बिउजन चाहँदैनन्, काठको घरमा चारैतिरबाट आगो लागिसकेका छ। अब उसको दुर्दशा हुनेवाला छ। त्यो देख्दैछन् जागेको व्यक्तिले, तर उठाउन खोज्यो मान्दैनन्। उनीहरूलाई निन्द्रै प्यारो छ। बिचारा हुन्, बिचाराको पात्र हुन्। त्यसकारण मैले भनेको र म सजग जीवन जिउने कुरो गर्दैछु। त्यसले पनि तपाईँलाई सेल्फ रियलाइजेसनमा छिटो गराइदिन्छ। सजगता भनेको जे गर्दा पनि पुरा होसको साथ गर्नु, अफिसमा, दोकानमा, सबैतिर होस साध्नु। यसरी होस साध्दाखेरि हामी जाग्छौँ पनि र हाम्रो कार्यकुशलतामा पनि वृद्धि हुन्छ। त्यसकारण आफूलाई जगाउने हामी अनवरत चेष्टामा लागेका छौँ। धन्यभागी छौँ हामी। यस्तो लकडाउन के भएको छ, तर यहाँ 40 यत्रो हामीले हरेक व्यक्तिलाई सूचना दिएको छ। अहिले यो आजको शनिबारको प्रोग्राम भनेको सार्वजनिक हो। मैले धेरैलाई सेयरिङ पनि गरेको छ आइडीहरू, मिटिङ आइडीहरू। तर यहाँ उपस्थित कतिजना हुनुभएको छ? जम्मा 42-43 जना। यो 43 जना तपाईँहरू, यो भाग्य चाहिन्छ यसको लागि। यो परम पद पाउनको लागि, परम तत्त्व पाउनको लागि एउटा सौभाग्य चाहिन्छ। यहाँ त कस्तो पनि देखिन्छ भने सद्गुरु म तिमीलाई सत्सङ्ग दिन्छु, तिमीलाई म जगाउँछु, तिमी कहाँ आउँछु भन्दाखेरि मेरो त त्यहाँ अर्को सत्सङ्ग पो छ, मेरो त त्यहाँ मेरो अर्को यज्ञ हवन पो छ भन्ने खालका शिष्यहरू पनि देखेको छु मैले। त्यो बोध आउनु पर्यो भित्रबाट। सद्गुरुको महिमालाई बुझ्नु पर्यो कि यो त अवसर हो। कुनै पनि हालतमा सबभन्दा बहुमूल्य कुरा, जिन्दगीमा सबभन्दा बहुमूल्य कुरा के हो भने आफूलाई जगाउने करुणा बोकेका सद्गुरुको उपस्थिति। उनीलाई हामीले पाउँछौँ भने सबै थोकलाई पन्छाएर उनको उपस्थितिलाई प्राथमिकता दिनुपर्छ। यो कुरा भन्नुपर्ने कुरा नै होइन, यो त बोधको कुरा हो, बुझ्नुपर्ने कुरा हो। अब त आफूलाई कुनै पनि हालतमा एट एनी रेट, एट एनी कन्डिसन आफूलाई जगाउनुपर्छ। अरूको कुनै विकल्प छैन। समय त यो विकास के भन्छ कि त्यसको पराकाष्ठामा छ। विज्ञानले धेरै ठुलो फड्को मारेको छ। यो सभ्यता चरमचुलीमा छ। ओम शान्तिका मान्छेहरू अब त सङ्गम युग हो, अब त युग समाप्त हुन्छ भन्दैछन्। उनीहरूको पनि एउटा केही इसारा होला। हामी अरू जेसुकै सङ्गम युग होस्, पृथ्वी प्रलय होस् नहोस्, जेसुकै होस्, तर मेरो शरीर छुट्नु भनेको मेरो लागि प्रलय हो।
अथवा एउटा व्यक्तिको शरीर छुट्नु भनेको उसको लागि प्रलय हो, महाप्रलय हो। त्यो शरीर छुट्नुभन्दा अगाडि, त्यो शरीर छुट्नुभन्दा अगाडि चाहिँ उसले त्यो गर्नै पर्छ, आफूलाई जगाउने काम गर्नै पर्छ। आफू चितामा जानुभन्दा अगाडि आफूलाई जागृत बनाउनै पर्छ। शरीर अलग हो, म अलग हुँ भन्ने कुराको बोध बन्नै पर्छ। र अब कसैको अरू कुरा कसैको केही छ? संगीताको केही छ? ए कपिला, कपिलाले आज चान्स पाइदियो पनि, यो पनि चमत्कार हो। के हुन्छ मौसम भन्दै थिइन् मौसमले साथ दियो तिमीलाई। ल भन के कुरा? एकदम म खुसी छु आज बाबा। मलाई एकचोटि ऐठन भएको थियो, बिहानी पख जस घरबेटी उठिसकेर सबै यताउता गरेको याद छ, तर म बोल्न खोज्छु, मेरो शरीर बोल्दैन, चल्दा हातगोडा केही पनि चल्दैन, चेतना चाहिँ पुरै जागृत छ। त्यो अवस्था भनेको आत्मा र शरीरको छुट्टा छुट्टै अवस्था हो भन्न मिल्छ बाबा? त्यो अलि होइन, त्यो चाहिँ त्यो ऐठन भएको हो। त्यो ऐठन भएको चाहिँ त्यो कस्तो हो भने अलिकति सबकन्सियस माइन्ड को खेल हो त्यो। अब कसैले के बोक्सीले थिचेको अथवा कुनै के भएको आत्माहरूले थिचेको त्यस्तो खालको कुराहरू पनि गर्छन् ऐठनलाई। ऐठन साइकोसोमेटिक एउटा स्टेट हो। त्योसँग त्यो अवस्थासँग आत्माको कुनै सम्बन्ध छैन। त्यो अवस्था जुन अवस्थाको तिमीले कुरा गर्यो ऐठनको, ऐठन त्यो कहिलेकाहीँ साह्रै नै मानसिक कुराहरू धेरै नै पाइलअप भयो, धेरै नै थुप्रियो भने, धेरै नै स्ट्रेस छ मस्तिष्कहरूमा, धेरै नै तनावहरू छन् भने त्यो स्वाभाविक रूपमा सबकन्सियस माइन्डले ऐठनको रूपमा रेचन गर्न खोज्छ, ऐठनको रूपमा त्यसलाई अभिव्यक्त गर्न खोज्छ। त्यो एउटा सामान्य मनोशारीरिक एउटा स्थिति हो, सामान्य मनोशारीरिक स्थिति हो। मेरो शरीर चाहिँ जड भयो, केही बोल्न ओर्न चल्न केही चलेन, नचलिसकेपछि अनि मैले पुरै निजनाम चाहिँ आत्मिक रूपमा जपे भनौँ न, शरीर त चल्दैन थियो। अनि निजनाम गएँ भने नि निजनाम जपेरै जान्छु, बेउजे भने पनि बेउजिन्छु भनेर त्यो रटनामा अनि म बिस्तारै खोलेँ। अनि कस्तो अनौठो अनुभूति भयो कि त्यति बेला। त्यो पटक पटक भयो कि एकपटक मात्रै भयो? एकपटक मात्र भएको छ, 2-3 वर्ष अगाडि। ए त्यसो हो भने त्यो एउटा आध्यात्मिक कुरो पनि हुन सक्छ। त्यो कुरा आध्यात्मिक ऐठन एउटा मैले अघि भने मनोशारीरिक त्यो जसलाई पनि भइरहन्छ, जो मान्छे पनि म देख्छु एकदमै बेला चलाइदिएपछि अनि ए भने उठ्छ, त्यो उठ्न कोसिस गर्छ, उठ्न सकिरहेको हुँदैन। त्यो चाहिँ अर्कै मनोशारीरिक स्थितिको कुरो मैले भर्खरै व्याख्या गरेँ। र तिमीले एकपटक भयो भन्यो, त्यो एकपटक भएको हो भने त्यो शरीर र चैतन्यको द्वन्द्व पनि हुन सक्छ। त्यो शरीर र चैतन्य शरीर भयो अनि शरीरमा अरु घबराहट यस्तो केही पनि आएन, सर्लक्क सुतेको छ शरीर, केही पनि हलचल गर्दैन। अनि मैले निजनामको याद आएर धेरै बेर निजनाम जपेपछि म बिउजे। ए त्यो ठिकै, एउटा सामान्य अनेक किसिमको अनुभवहरू मध्ये एउटा त्यो अनुभव हो। कष्ट त्यहाँभित्र पीडा थिएन, कष्ट थिएन भने ठिकै छ, त्यो स्वाभाविक नै हो। एउटा तिमीलाई चाहिँ आध्यात्मिक केही अनुभव भएछ, ठिकै छ। अनि अरू संगीता केही सुनाउँछौ? संगीता नुइटेल? हजुर नमन बाबा। नमन साउन्ड आइरहेछ गुरु बाबा? एकदम प्रष्ट छ, प्रष्ट छ आवाज। सबैजना यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूमा म नमन गर्न चाहन्छु। श्रद्धेय गुरु बाबामा नमन, यहाँ गुरुआमामा नमन, र यो जुम कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा मेरो नमन छ। आज हाम्रो विशेष यो आजको यो जुम सत्सङ्ग विशेष प्रकारको नै रह्यो मेरो लागि पनि। श्रद्धेय गुरु बाबाले अहोरात्र खटिएर हाम्रो लागि, हामी साधक साधिकाहरूको लागि चाहिँ धेरै मेहनत गर्नुभएको छ अहिलेसम्म चाहिँ। र यो गुरु बाबाका जुन वचनहरू छन्, जुन पथ छ, यो पथमा हामीले एकदमै अविराम गतिमा हिँड्नुपर्छ भन्ने नै म पनि ठान्दछु।
अघि हाम्रो सुजा बहिनीले भनेकै प्रश्न आज मेरो मनमा पनि उब्जेकै थियो। जब हामीले स्पिरिचुअल रियालिटीको त्यो देख्यौँ, एक प्रकारले मन अलिकति झसङ्ग जस्तो पनि आज म भएँ र अनि आफैलाई खुसी पनि माने, किनभने म आज यही पथमा छु, अध्यात्मकै पथमा छु। जे भए पनि एक दिन न एक दिन गन्तव्यमा पुगिन्छ। वास्तवमै हामी सबै साधक साधिकाहरू गुरु बाबाको सान्निध्यमा जति पनि छौँ, सबैजना नि भाग्यमानी छौँ। हामीले एकदमै प्रेरणाका स्रोत पाएका छौँ। हामीले गुरु बाबाबाट धेरै ज्ञानहरू पाएका छौँ। यो ज्ञानलाई हामीले विश्रान्त रूपमा लानुपर्छ भन्ने नि म ठान्दछु। र आज मैले मेरो यो भावको शीर्षक पनि हामी भाग्यमानी छौँ भन्ने नि राखेकी छु। हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। सत्सङ्गको माध्यम छ, सद्गुरुको साथ छ। सत्सङ्गको माध्यम छ, सद्गुरुको साथ छ। अध्यात्मको बाटोमा अघि जाने आँट छ। अध्यात्मको बाटोमा अघि जाने आँट छ। हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। सुन्दर हेर्ने आँखा छन्, दिव्यता सुन्ने कान छन्। सुन्दर हेर्ने आँखा छन्, दिव्यता सुन्ने कान छन्। हात र घोडा सक्षम छन्, मन र बुद्धि धाम छन्। हात र घोडा सक्षम छन्, मन र बुद्धि धाम छन्। हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। फुलेर सुबास छर्दछौँ, बाजा बन्दन गर्दछौँ। फुलेर सुबास छर्दछौँ, बाजा बन्दन गर्दछौँ। हर पालामा होसको साधना अब गर्दछौँ। हर पालामा होसको साधना अब गर्दछौँ। हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। ज्योतिमा ध्यान लाउँदै मनमा रङ्ग भर्दछौँ। ज्योतिमा ध्यान लाउँदै मनमा रङ्ग भर्दछौँ। सुन्दर साथ बीचमा सद्भाव हामी छर्दछौँ। सुन्दर साथ बीचमा सद्भाव हामी छर्दछौँ। हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। आनन्दको चौतारी शीतल ताप्ने छहारी। आनन्दको चौतारी शीतल ताप्ने छहारी। विषाद सबै मेटिन्छ, आफूलाई त्यही भेटिन्छ। विषाद सबै मेटिन्छ, आफूलाई त्यही भेटिन्छ। हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। नमन, धन्यवाद छ। बहुत राम्रो, एकदमै राम्रो भजन, सुन्दर भजन।
अब हामी एकैछिन ध्यान गर्छौं अनि हामी समापन गर्छौं। लगभग 2 घण्टा नै हुने भयो सबै थोक सक्दाखेरि। कसैलाई अरु पनि कसैलाई केही अभिव्यक्त गर्नु भाव छ भने अभिव्यक्त गर्दा हुन्छ। कसैलाई केही भन्ने भाव छ भने लास्ट बट नट द लिस्ट कसैलाई केही भन्ने अभिव्यक्त गर्ने भाव छ भने ओके। म एउटा एक दुईजना मैले नयाँ व्यक्तिहरूलाई यसो देखेको छु, म उहाँहरूको परिचय लिन चाहे मैले। यो ग्यालेक्सी J3 कसको हो? नवराजजीको हो? कसको हो? ग्यालेक्सी J3 2016 नवराजजी हो कि नवराज दाहाल के हो? अनि ग्यालेक्सी S10 कसको हो? प्लस मेरो त नामै छ होला बाबा, ग्यालेक्सी A5 हो, नामै होला। ए ओके। यो ग्यालेक्सी J3 कसको हो? ग्यालेक्सी S10 कसको हो? आफ्नो परिचय दिनु ल। अनि ग्यालेक्सी ट्याब A कसको हो? 2017 आइफोन कसको हो? आइफोन कसको? आफ्नो परिचय दिनु। परिचय मात्रै दिए पुग्छ। जमुना शिवाकोटी यसो मिल्छ भने बोल्नु। उहाँको क्यामेरा छैन जस्तो छ। जमुना शिवाकोटी आइफोन पदमबहादुर गुरुङको होला सर। हजुर आइफोन ए तपाईँ ए ओके ए ल गुड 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 ल ठिक छ। अनि जमुना शिवाकोटीको हो? बाबा तुलसाको मम्मी हो, उता कताबाट हेर्दै हुनुहुन्छ। ए ओके ए ल ल गुड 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 ठिकै छ। मनिष पगिनी बोलौं। मनिष पगिनी क्यामेरा खोलौं। मनिष पगिनी माइक पनि खोलौं। अनम्युट गरौं माइकलाई। मनिष पगिनी हेलो आफ्नो मनिष पगिनीले आफ्नो परिचय दिउँ। हजुर सुनिराख्नु भएको छ? सुनेको छु। भिडियो क्यामेरा छैन? छ, मैले अन गरेँ। ए मैले त विदुर हेरेर विदुर भन्न आयो। विदुरलाई अगाडि देखेर विदुर भन्न आएछ। सागर हेरेर त्यो क्यामेरा कसरी मिलाउनु पर्ने हो? उहाँले नि खोल्नु पर्छ बाबा, यहाँबाट खोलाउनु। ए ओके। आफ्नो परिचय दिँदा हुन्छ। आवाज त सुनेको छौँ। परिचय दिए कहाँबाट? मनिष पगिनी कहाँबाट हो के हो? म यहाँ टोखाबाट। पोखराबाट? टोखा ए टोखाबाट। अनि कसको माध्यम हो यहाँ थाहा पाउनु भएको तपाईँले? यो फेसबुक पेजबाट। ए ओके ओके। अनि मलाई सुन्नु भएको थियो पहिला पनि? एफएमहरुमा चाहिँ सुनिरहेको थिएँ। ओके। 6-7 वर्ष पहिला चाहिँ, अहिले लकडाउनले चाहिँ ए ल अहिले देखियो ल तपाईलाई। के गर्दै हुनुहुन्छ? म स्टुडेन्ट हो। के पढ्दै? मेरो अहिले ब्याचलर बीबीएस सक्यो। ए ल धन्यवाद परिचय दिएकोमा। धेरै केही प्रश्न जिज्ञासा त्यस्तो केही छ? त्यस्तो मनिष त्यस्तो आइसकेको छैन, म सुन्दै जान्छु। अनि ओके। अनि कहाँको पगेनी हो मनिष? चितवनतिरको पगेनी हो? स्याङ्जाको। ए ल धन्यवाद महेशलाई, के अरे पगिनी भाइलाई, मनिषलाई। अब अरू नवराज, प्रभात, राजन, पाण्डे, रञ्जित, अशोभित। यो रेडमी 9 को हो? कसको हो? मैले क्यामेरामा चाहिँ देखेको थिएँ। एकजना वृद्ध व्यक्ति, पाको खालको व्यक्ति सहित हुनुहुन्थ्यो। रेडमी 9 कसको हो? एकपल्ट बोल्नुहोस् त। रेडमी 9 परिचय दिनु आफ्नो। माइकलाई अनम्युट गरेर। ये बुवा अगाडि बुवा पनि त दीक्षित हो नि उहाँ पनि हैन? नानीको नानी चाहिँ नानीको ए ल आनन्द आफै सानो छ, छोरीको त छुट्टी भइसकेछन्। ल
अब छोरीलाई पनि घरको सबै बुवा त अध्यात्ममा लाग्नु भयो, अब आनन्द मिसेसलाई पनि छोरीलाई पनि अब अध्यात्मको बाटोमा लाग्नुपर्छ। म एकपटक नेपालगञ्ज आउँछु फेरि, त्यो बेलामा सबैसँग भेटघाट हुन्छ, हाम्रो सत्सङ्ग हुन्छ, राम्रोसँग सत्सङ्ग 3-4 दिनको सत्सङ्ग गर्छौँ। असीमले सुन्दै होला यतिखेर। प्रणाम प्रणाम। के किशोरजी हुनुहुन्छ त्यहाँ? करिनाको माइक उसमा किशोरजी हुनुहुन्छ। किशोरजी असीमको पिताजी करिनाको मोबाइलबाट हुनुहुन्छ। यता आऊ, यता किशोरजी। करिना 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 यहाँ त देखिएको छ। करिना हजुर बाबा, हजुर बाबा, हजुर। अनि बुवा हुनुहुन्छ त्यहाँ? बुवा बाबा हुनुहुन्न। बाबा कता जानुभयो? आज उता खजुरा जानुभएको थियो। ए नेपालगञ्ज जानुभएको थियो। ओके। हजुर। तिमी केही भन, तिमी केही बोल नेपालगञ्जको प्रति। आनन्दले त केही बोले, अब नेपालगञ्ज कोवलपुरको प्रतिनिधित्व गरेर तिमीले 2-4 शब्द केही भन त आफ्नो जीवन यात्राको बारेमा, थोरै केही कुरा गर। क्यामेरा खोल न, क्यामेरा खोल, क्यामेरा खोल। हजुर यो हैन बाबा, आज अलि नेट अलि कमजोर छ, त्यही भएर क्यामेरा खोल्यो भने त्यो ब्लर आउँछ अनि बोली काटिन्छ के बाबा। ए ल ठिकै छ, त्यतिकै बोला, त्यतिकै बोला। हजुर बाबा, अब सर्वप्रथम त सबैलाई नमन, सबैलाई प्रणाम है। अब एउटा म पनि एउटा कुनै अलि ठुलो साधक या अब अलि गरिरहेको साधक म पनि होइन, पक्कै पनि होइन। अब म आफूलाई भन्दा पनि यस्तो हेर्छु, सोच्छु, आफ्नो साथीहरूलाई हेर्छु है, अनि आफूलाई हेर्छु। अनि मेरो पहिलाका साथीहरू जुन म पहिला एकदम मेरै हुन्, मेरै अब यिनीहरू नै मेरो लाइफ हो, यिनीहरू जे गर्छन् म त्यही गर्छु भन्ने खालको जस्तो एउटा त्यो सानोमा एउटा ऊ हुन्छ नि, एउटा सोच हुन्छ नि। अब सानोमा एक बार यिनीहरू जहाँ जान्थ्यो म पनि त्यही गरेर आफ्नो कामहरू गर्छु भन्ने खालको त्यस्तो सोचहरू हुन्थ्यो। तिनीहरू आज बिग्रेको देख्दाखेरि, उनीहरू चाहिँ अब यस्तो नसाहरूमा लागेको देख्दाखेरि, यदि म पनि तिनीहरूको साथमा अझै पनि रहन्थ्यो भने म पनि सायद त्यही बाटोमा हुन्थ्यो होला भन्ने मलाई चाहिँ त्यो लाग्छ के। अनि अहिले मलाई चाहिँ के लाग्छ, एउटा सद्गुरुप्रति एउटा एकदम आभार लाग्छ, एकदम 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 आभार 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 प्रति लाग्छ कि यदि गुरु आउनुहुन्थेन भने, यदि गुरुको साथ यदि मैले पाउँथेन भने, अब आज जो मान्छेहरू यति भड्किरहेको छन्, यो चिज पाउनलाई यति भड्किरहेको छन्, मान्छे कहाँदेखि कहाँ पुगिरहेको छन्, कति आफ्नो गरिरहेका छन्, तर मैले के गरेँ भने चाहिँ आफ्नै घर दैलो अगाडि अब एकदम केही इफोर्टै गरिरहेको छैन। केही कुरा कसैलाई के हुन्छ, यो कुरा म पाउँछु कि भन्ने एउटा आशमा दौडिरहेको हुन्छन् कि। तर मलाई के थियो भने चाहिँ यो कुराको मलाई कुनै आशै थिएन, म यो कुरा पाउँछु भन्ने एउटा आश पनि थिएन कि भनेपछि मैले केही कुरा नखोजेको बेलामा त्यो कुरा पाएँ कि मैले। र त्यो कुराले के गर्यो भनेपछि मेरो पुरै लाइफै चेन्ज गर्यो। म एउटा एकदम कस्तो भनेपछि त्यस्तो एकदम ट्यालेन्ट पनि नै, एकदम एकदम कमजोर पनि त्यस्तो खालको विद्यार्थी थिएँ म। रोगग्रस्त थिएँ सानोमा, एकदमै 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 रोगग्रस्त थिएँ। मलाई 7-8 वर्ष लगभग मलाई याद छ, 7-8 वर्ष म एकदम भुतारिएको थिएँ, कहाँदेखि कहाँ कहाँदेखि कहाँ। त्यही समयमा होला सायद म एकचोटि काठमाडौँ पनि आएको थिएँ है। त्यही भएर के लाग्छ भन्दाखेरि आज रोग भन्नाले त्यस्तो अब सानो कुरा त हुन्छ, अब टाउको दुख्ने, पेट दुख्ने, सानो त जसलाई पनि माइनर टाइपको प्रब्लम त जसलाई पनि हुन्छ, इलनेस हुन्छ है। तर मलाई यस्तै प्रब्लम भनेर एउटा त्यस्तो इन्डिकेट गर्न सक्ने खालको यस्तो प्रब्लमहरू पनि भएको छैन। बाटोमा हिँड्दाखेरि या हरेक गर्दाखेरि यस्तो साथीहरूलाई यस्तो हेर्दाखेरि पनि मलाई अब के लाग्छ भने मैले एउटा कुरा पाएको छु, म तिनीहरूभन्दा डिफ्रेन्ट छु भन्ने एउटा भाव आउँछ। र के गर्दा अब बाटोमा हिँड्यो या कहिले स्ट्रेसहरू हुन्छ, पक्कै पनि हुन्छ स्ट्रेसहरू त, अब एउटा नर्मल लाइफ हो, ह्युमन लाइफ हो है, जसलाई पनि हुन्छ। तर त्यसलाई कोप गरेर, त्यसलाई ह्यान्डल गरेर म सानै उमेर भए पनि म त्यसलाई त्यसै कोप गर्न सक्छु भन्ने एउटा त्यो आँट चाहिँ आउँछ। अब के हुन्छ भन्दा त्यही कुरामा चाहिँ लिङ्क भएर म त्यसैमा रोम लिनु भन्दा चाहिँ होइन, यो भनेको एउटा सर्ट टाइमको लागि मात्र हो। र यो
टेम्पोररी होइन, यो पर्मानेन्ट होइन, यो टेम्पोररी हो। अब यसलाई चाहिँ म कोप गर्न सक्छु। मैले पनि नभए म सक्दिनँ, मैले नभए पनि मेरो सद्गुरु चाहिँ हुनुहुन्छ, पछाडिबाट जसरी पनि मलाई ह्यान्डल गरिराख्नु भएको छ। म त एउटा कर्ता भएर गर्नुपर्छ, म त कर्ता पनि होइन, हरेक कुरा चाहिँ गुरुले नै ह्यान्डल गरिराख्नु भएको छ। म त एउटा त्यो अब जस्तो एउटा कठपुतली हुन्छ नि, कठपुतली हेर्दाखेरि नाचेको जस्तो देखिन्छ एउटा त्योमा, तर कठपुतलीलाई चाहिँ चलाउनेवाला छुट्टै हुन्छ नि त। त्यस्तै म पनि एउटा कठपुतली हो, मैले आफ्नो कर्म गरिरहेको छु, तर मलाई कर्म गराउनेवाला चाहिँ छुट्टै हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ टेन्सन लिनु पर्दैन, जे गर्छु मलाई सद्गुरु हुनुहुन्छ। म चाहे म बुढेसकालसम्म पनि म चाहे बाटो भड्कियो फेरि बाटोमा आऊ, म बार भड्के पनि मलाई फेरि सत्मार्गमा ल्याउने फेरि मेरो सद्गुरु नै हुनुहुन्छ भन्ने मलाई चाहिँ एउटा पूर्ण विश्वास छ। दुःख पर्दा पनि मलाई केही छैन, दुःख पनि मलाई सद्गुरुले नै ल्याउनु भएको। किन ल्याउनु भएको भन्दाखेरि मलाई राम्रो सत्मार्गमा ल्याउनलाई नै मलाई दुःख प्रोभाइड गरिराख्नु भएको छ भन्ने एउटा भाव आउँछ मलाई। त्यस्तो सानो कुराले मलाई दुःख पनि लाग्दैन। अब अनि आफूलाई यसो हेर्छु, अरूलाई हेर्छु, म एकदमै भाग्यमानी लाग्छ आफैलाई पनि, आफ्नो परिवारलाई हेर्छु। अब एउटा परिवारमा एकजना मात्र भइदिएको भए कति गाह्रो हुन्थ्यो। मलाई त सबै परिवारको सबैजना यस्तै हुनुहुन्छ, सबैजना शाकाहारी हुनुहुन्छ। सबै अन्डाहरू पनि एउटा हुन्छ नि, घरमा अन्डाहरू पनि आउँदैन, छिर्दैन। अन्डाहरू खाने मान्छेहरूलाई पनि एउटा घरमा अब भाडामा पनि दिन्नौँ हामीहरू। त्यो एकदम एउटा पोजिटिभ इन्भाइरोमेन्ट पाएको हुँदा एकदमै भाग्यमानी, एकदमै हर्ष एकदम। नानी तैँले त धेरै ठुलो कुरा गरिस् नानी, ल धन्यवाद तँलाई, धेरै धेरै धन्यवाद। धेरै गहिरो र साह्रै नै प्यारो कुरा गर्यो नानीले, करिनाले। मेरो सानी साधना एउटा छ, कृपा एउटा छ, अनि त्यही हाराहारीमा अलिकति ठुली हाम्रो करिना छ। यिनीहरू सबै प्रति मेरो जिम्मेवारी छ। धेरै ठुलो राम्रो कुराहरू गर्यौ, तिमीलाई धेरै धेरै आशीर्वाद छ, ब्लेसिङ छ। यो हृदयको भावहरूलाई मैले स्वीकार गरेँ। अनि आमा मम्मीको केही भन्नु छ? मम्मी देवीलाई केही भन्नु छ? देवीजी तिमी गर आसौ, म अहिले पछि गर्छु है। तिमी पहिला गर क्या आज, गुरु बाबा नमन। तिमी पूजा गर क्या, यहाँ मेरो सके छैन। हजुर, हजुरको हजुरको आशीर्वाद पाउन पाए हामीलाई त्यही खुसी छौँ गुरु। हजुरको एकदमै म त केही भन्न आउँदैन, म जान्दिनँ भन्न है। हजुरको आशीर्वाद, हजुरले हाम्रो शिरमा हात राखिराख्नु गुरु, हामीलाई यही नै काफी छ। एकदमै हात छ, शिरमा हात छ, महसुस गर्न सक्नु पर्यो। सबैको शिरमा हात छ, ब्लेसिङ छ, सधैँभरि ब्लेसिङ छ। अब एकैछिन ध्यान गर्छु हामीहरू, एकैछिन सबैले। सागर सबैको माइकलाई म्युट गरिदेऊ, सबैको माइक म्युट गरिदेऊ। अब एकैछिन आँखा बन्द गरौँ। अब 10 मिनट, 2 घन्टाको लागि 10 मिनट बाँकी छ अब सबभन्दालाई। अब एकैछिन 10 मिनट चाहिँ हामी ध्यान गर्छौँ। आँखा बन्द गरौँ, आँखा बन्द गरौँ र म को हुँ, म को हुँ, म को हुँ। यो 5-7 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मलाई शान्त स्थिर राख्छु। म को हुँ, म को हुँ। यो बाहिर देखिएको दृश्य जगत म हुँ हुँदै होइन। यो शरीर हेर्दा हेर्दै बुढो भयो, मन त थिएन बुढो भयो। कस्तो थियो कस्तो भयो। बाल्यकालको शरीर अहिले ल्याएर देखाइदियो भने फोटो चिन्दैन, मैले आफैले चिन्दैन, के गर्ने। कस्तो शरीर कस्तो भयो। म शरीर होइन रहेछु, म शरीर होइन। अनि शरीरको अङ्ग प्रत्यङ्ग दुईटै खुट्टालाई काट्दै भने पनि हामी बाँच्छौँ, दुईटै हात काट्दै भने पनि हामी बाँच्छौँ। देखिन्छ नि हात गोडै नभएको मान्छेले कति कर्तव्य गरेर देखाएर हुन्छन्। म को हुँ त? हात गोडा पनि म होइन रहेछ, नाकको टुप्पो पनि म होइन रहेछ, औँलाहरू पनि म होइन, छाती पनि म होइन। म को हुँ त? उसो भए भित्रको अङ्गहरू, मुटु पनि होइन, मुटु आफै धड्किरहेको छ, अस्तित्वले परमात्माले धकधक धकधक। म को हुँ? यो मुटु पनि म होइन, यो भल्भहरू, यो पम्पिङ क्यापेसिटी, यो प्रेसर, यो सर्कुलेसन म होइन। म को हुँ? यही कुरामा निरन्तर अभ्यास, ध्यान गरेर पनि, पूजा पाठ गरेर पनि, भक्ति गरेर पनि, योग गरेर, जे गरेर पनि आखिरी हामीले म को हुँ भनेर पत्ता लगाउन खोजेको। तारतम सागरको 18,758 चौपाईमा एउटै चौपाईमा उहाँले के भन्नुभयो भने, अरूमा चाहिँ
पहेला भन्ने शब्द पछि पछि आएको छ, तर पहिले आप पहिचानो भन्ने चाहिँ त्यही चोपाइ हुँदैछ। पहिला सबभन्दा पहिला आफूलाई चिन, सबभन्दा पहिला आफूलाई चिन, म को हुँ। यो नाम रूप शरीर मन विचार पञ्चविकार छ त मन भावना होइन, म को हुँ। फलानाको छोरा फलानाको छोरी पनि होइन, म डाक्टर पनि होइन, प्राध्यापक विनोद शर्मा भनेर लेखेको छ, त्यो प्राध्यापक पनि होइन, त्यो आभूषण हो, त्यो विभूषण, त्यो मेरो शरीरको गहना होला, त्यो म होइन। म को हुँ त, म को हुँ। नामदेखि पर, रूपदेखि पर, शरीर मन विचारदेखि पञ्चविकार मन भावनादेखि पर जुन चैतन्य छ शरीरमा निवास गरेको, यो शरीरमा छुँदाखेरि अनुभव हुन्छ म भएर, म भित्र छु अनि अनुभव भएको। मन निक्लेर गएपछि शरीरलाई जलाइदिन्छन् तर अनुभव हुँदैन, पोल्दिन्छन् बाँसको लौरोले घारोले घुचिकन तपाईलाई पोल्दिन्छ, तपाईलाई आत्थो पनि भन्नु। त्यो समय छिट्टै छ, फेरि छिट्टै 2 वर्ष 4 वर्ष 5 वर्ष 20 वर्ष म्याक्सिमम 50 वर्ष। के हो 50 वर्ष भने, के हो 50 वर्षको? त्यो शरीरलाई पोल्ने बेला आउँदैछ, म शरीर पनि होइन, म को हुँ समय। शरीरमा निवास गर्ने आँखाले देख्दैछ, यो आँखाले देख्दैछ किनभने म छु भित्र चैतन्य रूपमा निराकार। कानले सुन्दैछ किनकि म भित्र छु। म निक्लेर गएपछि कान हुन्छ तर सुन्दैन कानले, आँखा हुन्छ तर देख्दैन, छाला हुन्छ तर स्पर्शको अनुभूति गर्दैन, स्पर्शको अनुभूति गर्न सक्दैन, छोको अनुभव हुँदैन, पोलेको अनुभव हुँदैन। अहिले त छिसिक्क पशु पक्षीलाई काटी काटी खाने, रेटी रेटिकन खाने, तर आफूलाई छिसिक्क हुनु हुँदैन। अब विक्षिप्तता, मान्छे विक्षिप्तको पागलपनको हदमा पुगेको छ अहिले। झन् साधना नभएको हुनाले पुरै समुदायले होस गुमाएको अवस्था छ। मैले कस्ता कस्ता खतरनाक न्युजहरू पढ्दै छु आजकल। बेलबारी भन्ने ठाउँमा मोरङ छोराले आमालाई पनि विभत्स हत्या गरे, आफूलाई पनि विभत्स हत्या गरे। कारण के हो कसैलाई पनि थाहा छैन। 50 वर्षकी आमा, 30-31 वर्षको छोरा हत्या गर्थे। विक्षिप्त भइसक्यो सोसाइटी, समाज। तपाईँ नाम होइन, रूप होइन, तपाईँ यो द्रष्टा, यो साक्षी हो। तपाईँ 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्यमा। त्यो शून्यता, त्यहाँ कुनै तरङ्ग छैन भित्र, भित्र कुनै तरङ्ग छैन, कुनै रिपल्सहरू छैन, पुरै खाली, एकदमै शान्त, अत्यन्त शान्त, सबतुल्य, मुर्दा झैं, एकदमै शिथिल, न कुनै रहस्य, न कुनै चमत्कार, बस जीवन समृद्धिको अत्यन्त सजिलो र सरल कुञ्जी हो ध्यान। जे भइरहेको छ राम्रो भइरहेको, जे हुन्छ अब राम्रै हो, सबै थोक राम्रै भइरहेको। तपाईँ आत्मा हो, दिव्य आत्मा हो, शक्तिशाली आत्मा हो। ऊर्जाले दिनदिनै तपाईको चैतन्यको स्थिति बढ्दो छ। दिनदिनै तपाईँ आत्मातिर उन्मुख हुँदै हुनु, दिनदिनै आनन्दित बन्दै हुनुहुन्छ, दिनदिनै आनन्द बढ्दो छ, खुसी बढ्दो छ, तपाईको खुसी बढ्दो छ, आनन्द बढ्दो छ। जस्तो सुकै परिस्थितिमा पनि शान्त पाउनुहुन्छ आजकल, अनुदिग्न पाउनुहुन्छ, स्थितप्रज्ञ पाउनुहुन्छ, हरेक स्थितिमा प्रज्ञावान। मेरो सद्गुरु सधैँ मसँग हुन्, सधैँ सर्वम खलविदम ब्रह्म भन्ने मन्त्रमा उन्निएर म गाउँ। 16 अक्षर निज नामको मन्त्रमा उन्निएर मेरो सद्गुरु मबाट आइपुग्नुहुन्छ सूक्ष्म शरीरमा। मेरो शरीर स्वस्थ छ, मेरो मन स्वस्थ छ, तपाईको शरीर स्वस्थ छ, मन स्वस्थ छ, सबैसँग सुमधुर सम्बन्ध। तपाईको घर नै आश्रम बनेको छ। मैले देखेँ, एउटा परमात्माको फोटो दिएको थिएँ, एउटा मेरो फोटो बनाउनु भएछ पदमजीले, त्यो प्याक गरेर लैजाँदै हुनुहुन्छ बेलायत।
यहाँ पनि राख्नु भएको छ फोटो, यहाँको घरमा पनि, अनामनगरको घर। हरेक घरमा एउटा ध्यान कक्ष हुनैपर्छ, पूजा कक्ष हुनैपर्छ। त्यहाँ आफ्नो इष्ट दुनियाँभरको फोटोहरू नराख्नुहोस्। त्यहाँ एउटा आफ्नो इष्ट देवता परमात्मा जसलाई आफूले मानिएको छ, एउटा आफ्नो गुरु, दुईजना फोटो नै राख्नु छ भने त्यो दुईजनाको नै आवश्यक छैन। फोटो राख्न नै एउटा मनलाई आधार चाहिन्छ भने यो दुईटाको फोटो बाहेक अरूको कोठामा नराखे पनि। तपाईँको घर आश्रम बनेको छ, परमधाम जस्तो भएको छ, तपाईँको आफ्नो आश्रम हुनेछ 3 वर्षभित्र। तपाईँ एकदम सकारात्मक हुनुहुन्छ, दिनदिनै सकारात्मकता बढ्दैछ, सबैलाई जस्ताको तस्तै स्वीकार गर्नु। तपाईँ पैगम्बर हो। अघि सुजा मलाई भन्दै थिइन्, म त पैगम्बर भएछु बाबा तपाईँको। सुजाले मलाई अघि भन्दै थिइन्, हजुरले भन्नुभएको दिनदेखि कुनै पनि एउटा एफएम को कार्यक्रममा पनि मैले बाबाको कुरो भन्न भ्याएछु र मलङ्गुवामा एउटा कार्यक्रम भइरहेको थियो, त्यहाँ पनि म प्रतिनिधित्व गएको थिएँ अध्यक्षको। त्यहाँ पनि मैले चाहिँ पैगम्बर बनेर, सन्देश वाहक बनेर मैले बाबाको सन्देश भन्न भ्याएछु। बाबा नै बोल्दै हुनुहुन्छ मेरो माध्यम, भन्दै थिइन् सबैसँग मैत्रीभाव, प्रेम, कसैसँग के अपेक्षा छैन। परिवार युनाइटेड छ। तपाईको आमालाई सुख होस्, तपाईको पिता हुनुहुन्छ पितालाई सुख होस्, परिवारको सदस्यहरूको बीचमा प्रेम होस्। कलह बढेको छ भने पनि त्यो कलह मेटियोस् र प्रेम बढोस्, प्रेम बढोस्, प्रेम बढोस्। सोमानमा रहनुहोस्, पल पलको सदुपयोग गर्नुहोस्। तपाईको सद्गुरुको हात तपाईँको शिरमाथि छ। हे परमात्मा, तपाईँले सब थोक दिनुभएको छ, कृतज्ञ छु म, धनी छु, सम्पन्न छु म। रोकिएको अड्केको कामहरू बन्दैछ, म बन्धन मुक्त आत्मा हो। अनावश्यक ऊर्जाको स्खलन भएको छैन, म ऊर्जावान भएको छु, ऊर्जाको पुञ्ज भएको छु। म भाग्यमानी छु, अत्यन्त भाग्यमानी। मनुष्यको चोला मुमुक्षाको भाव, मुमुक्षा है, म फेरि सम्झाउँदैछु सुजालाई, त्यो सोचेको छैन, मुमुक्ष नै लेखेको छ अहिलेसम्म, मुमुक्षा त्यसलाई सोच्छ। मुमुक्षाको भाव र सद्गुरु मैले पाएको छु, म भाग्यमानी, अत्यन्त भाग्यमानी। उपनिषद प्रमाणित गर्दछ म भाग्यमानी हो भनेर, किनकि यो तीनटै कुरा मैले पाएको छु। म प्रमाद गर्नेवाला छैन, म भाग्यमानी छु। भाग्यलाई भाग्यमै महाभाग्यमा रूपान्तरित गर्नेवाला छु। म आत्मा दिव्य शान्त शक्तिशाली आत्मा। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। गहिरो ध्यान। 1 मिनट यो अवस्थामा रहो, 1 मिनट यो अवस्थामा रहो। अब गहिरो श्वास लिउँ, गहिरो श्वास। शरीरको बोध गरौँ, शरीरको बोध गर्दै हात कलामा हेरौँ र बाहिर हेरौँ। एकदमै शान्त हुनुभयो, अद्भुत आनन्दको स्थितिमा पुग्नुभयो तपाईँ, अद्भुतै आनन्दको स्थितिमा पुग्नुभयो। एकदमै आनन्द आयो।
कसैले आजको कार्यक्रम कस्तो लाग्यो कसैले दुई शब्द भनेर टुङ्ग्याइदिउँ, जसले टुङ्ग्याइदिए पनि हुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो कसैले पनि भनेर टुङ्ग्याइदिउँ। समाप्त गर्छौँ आजको कार्यक्रमलाई आफ्नो अनुभूति सहित। शिव नेउपानेजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, पुरै सुन्न पाउनुभयो, शिवजीले पुरै सुन्न पाउनुभयो। अनम्युट गर्नुहोस् माइकलाई। क्यामेरा खुल्यो? खुल्यो अब। ल हजुर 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 नमस्कार गुरुजी, मलाई बोलाउनु भएकोमा धन्यवाद। हजुर हजुर मैले सुरुदेखि नै जोइन भएको थिएँ म। अनि हाम्रो यहाँ हजुर यहाँ अस्ट्रेलिया मेलबर्नमा छु। अहिले यहाँ खाना खाने भाँडा माझ्ने सबै यो इभिनिङको चाहिँ काम भए हुनाले मैले त्यतिकै भिडियो अफ राखेर सुनिराखेको थिएँ। अनि यो भिडियो पनि हेरेँ मैले, त्यो आत्माको प्रवेशदेखि लिएर छोड्ने बेलासम्मको त्यो भिडियो पनि हेरेँ, हजुरको एक्सप्लेनेसन पनि हेरेँ। मलाई चाहिँ अब हजुरसँग जोइन भएको धेरै भएको छैन, भर्खरै हो। अनि त्यही भएर मैले जति सक्यो जे मेटेरियलहरू एभाइलेबल छन् सुनिराखेको छु। अनि आज पनि क्वाइटली चाहिँ सुनिराखेँ। सबै राम्रो छ, एकदमै राम्रो छ गुरुजी। अनि हामीले चाहिँ अब यहाँ हाम्रो विदुरजीले सिडनीबाट चाहिँ हाम्रो एउटा ग्रुप यसो हामीले स्पेसल्ली चाहिँ ध्यान सिक्ने चाहिँ सबैजनाको इच्छा भयो हुनाले एकदम प्र्याक्टिकल ह्यान्ड्स अन त्यसको लागि चाहिँ हामीले प्रतीक्षामा छौँ। आजको प्रोग्राम एकदमै राम्रो रह्यो, मैले एकदमै धेरै कुरा सिकियो। त्यही भएर भर्खरै यो सुरुवात भयो हुनाले एकदम सिक्ने उसमा छु, म क्रममा छु। त्यही भएर खासै धेरै बोलिहाल्ने पनि स्टेजमा पुगेको छैन। त्यही भएर यति नै राख्नु आजलाई। ल धन्यवाद शिवजीलाई मेलबर्नबाट हामीसँग जुड्नु भएको छ। विदुरजीलाई धन्यवाद दिनुपर्छ, सेतुको रूपमा पुलको रूपमा काम गर्ने। ही इज द ब्रिज बिट्विन यु एन्ड मी हैन। अनि मलाई धेरै साधुवाद छ। तपाईलाई ब्लेसिङ छ, राम्रो हुँदै छ, राम्रो छ। तपाईको भाइब नै बहुत सुन्दर लाग्छ मलाई। मैले तपाईलाई अहिले स्क्रिनमा हेरेँ, पुरै हेर्दाखेरि तपाईको एक चीज तपाईले बोल्दा बोल्दै हजुरको एक चीज म निहाल्दै थिएँ। बहुत सुन्दर छ, हरेक चीजबाट सकारात्मक भाइब उठिरहेको छ, राम्रो छ तपाईको। र तपाईले छिटै नै अध्यात्ममा प्रवेश गरिसकेपछि छिटै नै प्रगति हुने सम्भावनाको एउटा पात्र साधक तपाई पनि हो। ओके, अब सागर अब बिदा गरौँ। यसो केही भन्छौ तिमी, दुई शब्द भन्छौ अथवा त्यतिकै बिदा गर्छु? बिदा गर्न सबैलाई। अब हाम्रो भेट को हो? हजुर बाबा करिना बाबा ठ्याक्क बाबा आउनु भयो हजुर। ए ल किशोरजी यसो अब हुन त तपाईँ आजको सहभागी हुनु भएन। तपाईँ आफ्नो 2 मिनेटमा आफ्नो नमन 2 मिनेटमा आफ्नो कुरो बताइदिनुहोस्, आफूलाई मनमा लागेको कुरो बताइदिनुहोस्, अनि हामी क्लोज गर्छौँ। हामी त सक्नै आँटेका थियौँ। परिचय, आफ्नो परिचय सहित। मेरो नाम किशोर प्रसाद शर्मा, म कोलपुर बस्छु, म असिमको बुवा। म अब गुरुसँग जोडिएको छु। अब ध्यानमा अब अलि जोड दिइरहेको छु। अब त्यति ध्यानमा बस्न सकिरहेको छैन। अब बिस्तारै प्रगति भइरहेछ गुरु, त्यही हो। हजुर, बहुत राम्रो। र उहाँ पेसाले एडभोकेट हुनुहुन्छ र उहाँले त्यो साइडमा नेपालगञ्ज त्यो साइडमा चाहिँ उहाँले धेरै ठुलो काम गर्नुभएको छ। जागरण अभियानको रूपमा प्रत्यक्ष परोक्ष रूपमा लागि परेर खटेर गर्नुभएको छ। उहाँले त्यसलाई आफैले त अभिव्यक्त गर्नु भएन, मैले अभिव्यक्त गर्नु मेरो कर्तव्य ठाने। धन्यवाद यहाँलाई। र सागर, अब हामी अब म फेरि अब आज त शनिबार भयो, अब मङ्गलबार हाम्रो लाइभ हुन्छ, अनि बिहिबार चाहिँ सायद यसपाला बीज मन्त्र दीक्षा हुन्छ। अब नाम दीक्षा पनि हामी छिट्टै गर्छौँ, नाम साधनाको दीक्षा पनि हामी छिट्टै गर्छौँ। र यहाँहरू सबैको दिनहरू राम्रो बितुन्, शुभ रहोस्। आजको कार्यक्रम यही पुरा भयो। सबैलाई प्रणाम। बन्द गर्दै हुन्छ सागर।